म चाहिँ तेस्रो पुस्ताको क्रिस्चियन, मेरो बाजे पनि क्रिस्चियन नै हुनुहुन्थ्यो, बा पनि क्रिस्चियन नै, म पनि। तर मैले 21 वर्षको उमेरसम्म ख्रीष्ट येशू प्रभुलाई आफ्ना मुक्तिदाता प्रभु भनेर चिन्न पाएको थिइनँ। जुन मण्डलीमा हामी थियौँ त्यो चाहिँ एक किसिमले खालि नामको लागि मात्रै क्रिस्चियन मण्डली, अनि त्यहाँ चाहिँ कुनै प्रकारले यो नयाँ जन्मको बारेमा, मुक्तिको बारेमा, ख्रीष्ट येशूको रगतले पाप क्षमा हुन्छ, यस्ता खालका कुराहरूको बारेमा शिक्षा दिइँदैन थियो। हामी चाहिँ आइतबार चर्चमा जानुपर्ने, हामी क्रिस्चियन हौँ, यसकारण हामी चाहिँ क्रिस्चियन भएर बस्नपर्छ। हामी सानैमा नै बप्तिस्मा लिने चलन यो प्रेस्बिटेरियन चर्चको थियो। यसकारण मेरो पनि सानैमा नै बप्तिस्मा भयो अरे भन्ने मलाई भनिएको मलाई थाहा छैन। पछिबाट मात्रै मैले प्रभुलाई 21 वर्षको उमेरमा ग्रहण गरिसकेपछि म उता कालिम्पोङमै त विश्वासीको बप्तिस्मा लिन पाइनँ, कारण त्यस्तो प्रकारको प्रबन्ध त्यो मण्डलीमा थिएन। अनि यसै कारण यहाँ नेपाल आएकै पछि होला पोखरामा गएर पास्टर डेभिड मुखिया गुरुबाको हातबाट मैले विश्वासीको बप्तिस्मा लिएको। सुरुवातमा हजुरको बुवाले एल्डर सेवाकाई गर्नुभएको चाहिँ प्रेस्बिटेरियन चर्चमा कुनै प्रकारले यो नयाँ जन्मको बारेमा शिक्षा नै थिएन, हामीलाई कुनै प्रकारले त्यसरी सिकाइएन पनि। अनि खालि के भन्थ्यो कि हामी क्रिस्चियनहरू चाहिँ चर्चमा जानुपर्छ, बाइबल पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ, भेटी चढाउनुपर्छ, आफूलाई राम्रो बनाउने कोसिस गर्नुपर्छ, त्यति मात्रै त्यति मात्रै हो। अनि 1947 सालमा एकजना इन्डियाबाट एकजना प्रचारक दाई आउनुभयो कालिम्पोङमा। अनि उहाँले कति यो आत्मा जागृति सभाहरू राख्नुभयो। अनि त्यही समयमा उहाँको नाम चाहिँ भाइ जर्डन चनन खाँ, उहाँ पन्जाबी हुनुहुन्थ्यो। अनि उहाँले नै हामीलाई मुक्तिको बारेमा, ख्रीष्ट येशूको क्रुसको मृत्यु, उहाँको रगतले पाप क्षमा हुन सक्छ, यस्ता खालका कुराहरू उहाँले हामीलाई बुझाउनु भयो। हामी धेरैजनाले प्रभुलाई ग्रहण गर्न पाए। 21 वर्षको उमेरमा आएर मात्र बल्ल थाहा भयो कि तपाईँलाई प्रभुमा गइरहनु पर्ने कुरा, नयाँ जीवनको कुरा। यो 21 वर्षको उमेरमा तपाईँ त्यो महसुस गर्न सक्नुभएको थियो भने त्योभन्दा पछाडिको समय नै हो नेपाल आउनुभएको? यो पछाडि। हजुर, भनेपछि कति वर्षको उमेरमा यता? म झन्डै 30 वर्षको उमेरमा नेपाल आएँ। कतिजनाको समूहमा तपाईँ यता आउनुभयो? खासमा एकजना मिसनरी दिँदै हुनुहुन्थ्यो, मिस एलिजाबेथ फ्र्याङ्कलिन। उहाँ चाहिँ रिजन्स बियोन्ड मिसनरी युनियनमा RBMU-मा हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ प्रभुले नेपालमा आउने दर्शन दिनुभएको थियो अघि नै। यसै कारण नेपाली भाषा सिक्नलाई उहाँ चाहिँ मोतिहारीबाट कालिम्पोङमा आउनुभएको। डाक्टर रङ्गुङकी आमा उहाँले नै नेपाली भाषा सिकाउनु भयो मिस फ्र्याङ्कलिनलाई। अनि पछिबाट मिस फ्र्याङ्कलिन नेपालमा जसै आउनुभयो, एउटा कन्या पाठशाला, क्रिस्चियन कन्या पाठशाला सुरु गर्नलाई हामी कति क्रिस्चियन टिचरहरूलाई पनि उहाँले सहायता माग्नुभयो। अनि उहाँसँग नै हामीहरू आयौँ। भनेपछि सुरुवातमा चाहिँ यहाँ क्रिस्चियन पाठशालाको लागि भनेरै आएको थियो खासमा। भनेपछि त्यो बेला अब एक त उहाँ विदेशी अनि तपाईँहरू पनि दार्जिलिङबाट आउनुपर्ने, नेपालमा यातायातको अलि असुविधा थियो होला, कसरी आइपुग्नु भयो? धेरै असुविधा, कारण हामीहरू चाहिँ उताबाट सिलगढी झर्यौँ, सिलगढीबाट ट्रेनमा यता समस्तीपुर हुँदै मुजफ्फरपुर हुँदै हामी चाहिँ रक्सौल आएर रक्सौलदेखि त्यहाँदेखि वीरगन्ज, त्यहाँदेखि चाहिँ सिमरासम्म चाहिँ ट्रेन चल्थ्यो नेपालको। अनि त्यहाँदेखि हिँडेरै आयौँ। कतिजनाको टोलीमा हिँडेर आउनुभयो? त्यो समयमा जब हामी 1956 सालमा जसै आयौँ, मिस फ्र्याङ्कलिन चाहिँ अलिक अघि नै आउनुभयो। उहाँ चाहिँ त्यो सिमरादेखि चाहिँ हवाईजहाज चल्थ्यो, सिमरादेखि काठमाडौँ हवाईजहाज चल्थ्यो। यस कारण चाहिँ हामी पनि सिमरा आएर सिमराबाट चाहिँ हवाईजहाजमा आयौँ। तर कतिचोटि चाहिँ हवाईजहाज नचल्ने समयमा चाहिँ हामी हिँडेरै यात्रा गऱ्यौँ। सुरुवातमा आउँदा चाहिँ हवाईजहाजमै आउनुभयो, त्यस पछाडि आवत जावतको क्रममा कतिचोटि चाहिँ हिँड्न पनि पर्ने भयो। यहाँबाट उहाँसम्म हिँडेर पैदलै हिँडेर जानुहुन्थ्यो? अम्लेखगञ्जसम्म भनौँ। नेपालमा आए पछाडि सुरुवातमा कुन ठाउँमा पाठशाला सुरु गर्ने क्रममा या त सेवाकाई सुरु गर्ने क्रममा सुरुमा नेपालमा आएर कुन ठाउँमा
बस्नुभयो तपाईँहरू कहाँ सुरु गर्नु? हामी नेपाल आउँदै बेलामा त्यति बेलामा चाहिँ यो युएमएन युनाइटेड मिसन टु नेपाल चाहिँ सुरु भइसकेको थियो अनि विदेशी मिसनरी दाईहरू भाइहरू पनि आउनुभयो थियो, दिदी बहिनीहरू पनि थिए मिसनरीहरू। अनि अचम्मको कुरो चाहिँ साउथ इन्डियाबाट केरलाबाट 4 जना जवान हाम्रा केरलाका भाइहरू उहाँहरूलाई प्रभुले नेपाल आउनका लागि दर्शन दिनुभएको हुनाले उहाँहरूको बाइबल कलेजको पढाइ सिद्धिएपछि उहाँहरू आउनुभयो, हामीभन्दा अघि आउनुभयो उहाँ। अनि कर्नल नरराज शमशेरज्यूसँग नै उहाँहरू बस्नुभयो अनि भाषा सिक्दै हुनुहुन्थ्यो हामी यहाँ आउँदै बेलामा। अनि हामी यहाँ नेपालमा काठमाडौँमा आउँदा चाहिँ त्यति बेलामा यहाँ नेपालमै विश्वास गरेर बप्तिस्मा लिनेहरू कोही पनि थिएनन्, क्रिस्चियनहरू नै थिएनन्। 1-2 जना हाम्रा दिदीहरू दाईहरू जुन चाहिँ इन्डियामा गएर उहाँहरूले विश्वास गरेर बप्तिस्मा लिनुभएकाहरू उहाँहरू पनि नेपालमा फर्केर आउनुभएको थियो। ज्ञानी शाह दिदी, कर्नल राज शमशेरहरू त्यस्तै अरू कतिजना। अनि उहाँहरू चाहिँ नेपाली नै भए तापनि उहाँहरू चाहिँ इन्डियामै बप्तिस्मा पाउनुभएको उहाँहरू हुनुहुन्थ्यो। हामीले यहाँ आएपछि चाहिँ के भयो भने सरकारले हामीलाई यहाँ काठमाडौँमा ठाउँ दिन सकेन। यहाँ चाहिँ स्कुलहरूको प्रबन्ध छ भनेर हामीलाई उता भक्तपुरमा जानलाई आदेश मिल्यो अनि हामी चाहिँ उता गयौँ। गएर झन्डै 10 महिना जति नै हामीहरू उता भक्तपुरमा बस्यौँ। उता भक्तपुरमा पनि केही त्यस्तो उपाय भएन हामीलाई आउनलाई र हामी फेरि फर्केर यहीँ काठमाडौँमै आयौँ। पछिबाट मिस फ्र्याङ्कलिनले यो महेन्द्र भवन गर्ल्स स्कुल सुरु गर्नुभयो। अहिलेको त्यो स्कुल उहाँले सुरु गर्नुभएको युएमएन अन्तर्गत। ओके, त्यो बेला जसरी सरकारले स्कुलको लागि त भक्तपुर देखायो, तर सेवाकाईको लागि त सरकारलाई सुन्ने परिस्थिति थिएन। पञ्चायतकाल भएको कारण धेरै गाह्रो थियो। क्रिस्चियन गतिविधिको लागि सबै कुराको लागि रोक लगाइएको थियो अनि जेल लाने कुरा र यति वर्ष भनेर जोकिएको पनि थियो सजाय। अनि तर पनि त्यस्तो जटिल अवस्थामा सेवाकाई चाहिँ कसरी सुरु भयो? के धेरै गाह्रो सेवाकाई सुरु गर्नलाई सजिलो भएन किनकि मानिसहरू हामीसँग डराउँथे। क्रिस्चियन भन्न साथ उनीहरू चाहिँ एक प्रकारले हामीलाई चाहिँ धर्म बेचुवा, हामीले चाहिँ रुपैयाँ पैसाको लोभमा जागिरको लोभमा हामीले चाहिँ आफ्नो धर्म बेचेका भन्ने उनीहरूले त्यसरी ठाने हामीलाई। अनि हामीले टाढै बसे। अझ उता भक्तपुरमा गएको समय त हामीलाई 10 महिना त बडो गाह्रो भयो किनकि भाषा पनि नमिल्ने, नेवारी भाषा मात्रै बोल्दो रहेछन् उताकाहरूले धेरै जसोले। अनि त्यसले गर्दाखेरि त हामीहरूको काम एकदमै केही पनि थिएन। अनि मलाई त 2-3 महिनापछि यति दिक्क लाग्यो, सुसमाचार सुनाउन पनि नपाउने, साक्षी दिन पनि नपाउने, हामी क्रिस्चियन हौ भनेर अरूलाई भन्न पनि नपाउने। त्यसो गर्दा मिस फ्र्याङ्कलिन कहाँ म एकपल्ट गएँ अनि उहाँलाई भने म त अब त्यो कालिम्पोङ फर्केर जाने विचार गर्दैछु भने। मैले के भने भनेदेखि उता म मण्डलीमा काम गरिराखेको थिएँ, सन्डे स्कुलमा पढाउँथेँ, युथहरूको बिचमा पनि काम गरिराखेको थिएँ, मण्डलीमा पनि अरू प्रकारले सघाउने काम गरिरहेको थिएँ। यसकारण चाहिँ यहाँ केही कामै हुँदैन, यसकारण म फर्केर जान्छु भने। उहाँले एउटा कुरा त्यति बेलामा मलाई भन्नुभएको अझै पनि मलाई थाहा छ। उहाँले के भन्नुभयो भनेदेखि नोहले 120 वर्षसम्म जहाज बनाउने काम गरी प्रचार गर्यो, अन्त्यमा उसले खालि आफ्नो परिवारलाई मात्रै बचाउन सक्यो। 120 वर्षको त्यत्रो परिश्रमपछि आफ्नी श्रीमती, 3 छोरा 3 बुहारीलाई मात्रै बचाउन सके जहाजमा, अरू सबै मानिसहरू खत्म गरे। अनि तिमी आएको छौ 2-3 महिना मात्रै भयो, अनि तिमीलाई यहाँ मन परेन फर्केर जान्छु भन्छौ भने म तिमीलाई बाँधेर राख्न सक्दिनँ, गए हुन्छ, तर राम्ररी सोच्नु भनेर मैले भन्नु। अनि साँच्चै नै मैले विचार गरेँ अनि मलाई मेरो मन बदलियो। अनि मैले प्रभुलाई क्षमा मागेँ। अनि मैले प्रभुलाई भने प्रभु तपाईँले मलाई यहाँ राख्नुहुन्छ भनेदेखि म बस्नलाई तयार छु। उनीहरूलाई केही कामै पनि थिएन केही पनि, तर पनि अचम्मको कुरो चाहिँ मलाई प्रभुले त्यो अनुग्रह दिनुभयो भने म आफैलाई एकदमै भाग्यमानी ठान्छु किनकि मण्डली वृद्धि यस्तो देख्ने सौभाग्य मलाई मिल्यो।
प्रभुले नै गर्नुभएको हो मण्डली बढाउने काम। भाइ बहिनीहरू उहाँहरूले नै गइकन सुसमाचार प्रचार गरेर आत्मा बचाउने काम उहाँहरूले गर्नुभएको हो। यदि म नेपालबाट फर्केर गएको भएदेखि यो सबै देख्ने अभाग्य मलाई मिल्ने थिएन। यसकारण म प्रभुलाई धन्यवाद चाहन्छु। आज मण्डली वृद्धिको कुरा याद गर्दाखेरि प्रभुको अचम्मका कामहरू देख्दाखेरि प्रभुलाई म धन्यवाद नचाहन सक्दिनँ। उहाँले एकदम धन्यवाद। जस्तै यो सुरुवातमा भक्तपुरमा 10 महिनाको जटिलताको कुरा बताउनु भयो अनि हामी सुन्छौँ तपाईँ त प्रत्यक्ष भोगेर आफै त्यही बाटो भएर आउनु भएको छ। अनि यो चर्च चाहिँ दिल्ली बजारमा थियो अनि त्यस पछाडि ज्ञानेश्वर, अहिले नामै ज्ञानेश्वर चर्च रहेको कानपुरमै भए पनि यो बिचमा रहेका यो पछाडि यो अनि बिचमा त्यो अवधिमै अब हिस्ट्री पढ्दा कुराकानीहरू सुन्दा चाहिँ त्यो बिचमा पुतली सडक चर्च चाहिँ सुरु भइसकेको थियो भन्ने सुनिन्छ। यो बिचको कुराकानी अलिकति क्लियर गरिदिनुहोस् न। पुतली सडकको चाहिँ के भयो भनेदेखि उहाँहरू चाहिँ जुद्ध रोडमा त्यति बेलामा मण्डली थिएन, सङ्गति मात्रै थियो। जुद्ध रोडमा उहाँले एउटा घर लिनुभएको थियो, त्यहाँ बस्नुहुन्थ्यो उहाँहरू अनि सङ्गति राख्नु। अनि हाम्रा 3 भाइहरू केरलाका भाइहरू उहाँहरूले पनि चलाउनुहुन्थ्यो। धेरै आत्मिक मानिसहरू, धेरै जोसिलो व्यक्तिहरू उहाँहरू। अनि अचम्मको कुरो चाहिँ भाषा पनि यति राम्ररी सिक्नु भएको। उहाँहरूलाई चाहिँ एउटा डर के भयो भनेदेखि यिनीहरू चाहिँ दार्जिलिङबाट आएकाहरू भए तापनि, इन्डियाबाट आएकै भए तापनि यिनीहरू नेपालीहरू हुन् अनि यस कारण चाहिँ मण्डली सम्हाल्ने कामको जिम्मा चाहिँ यिनीहरूले लिन्छन् भन्ने त्यस्तो डर उहाँहरूलाई भयो कि जस्तो लाग्छ। यसै कारण हामी हुन त भक्तपुर बस्थ्यौँ अनि कहिलेकाहीँ यता सहर आउने काम हुन्थ्यो। त्यस्तो बेलामा चाहिँ हामी सङ्गतिमा उहीँ जान्थ्यौँ, उहाँहरूसँगै सङ्गति गर्थ्यौँ। उता भक्तपुरमा चाहिँ तिरबहादुर देवान दाजुको सङ्गतिमा हामी बस्थ्यौँ यता आउँदा चाहिँ। अनि पछिबाट उहाँहरूलाई त्यस्तै अप्ठ्यारो भएर उहाँहरूमध्ये एकजना पास्टर सिटी जर्जलाई उता केरलामा पठाएर त्यो मार्थुमा चर्चको अभिषेक लिएर आउनलाई सबै प्रबन्धहरू मिलाउनु भएछ। अनि पास्टर सिटी जर्ज उहाँ चाहिँ अभिषिक्त पास्टर भएर आउनुभयो। अनि उहाँले चाहिँ के भन्नुभयो भने हामीसित अब एकजना अभिषिक्त पास्टर नै हुनुहुन्छ, यस कारण उहाँलाई नै हामी पास्टर मान्छौँ भन्ने खालको कुरा भयो। र यहाँ मिसनरी साथीहरूले अनि यहाँ हामी कति नेपालीहरूले हामीले चाहिँ के भन्यौँ भनेदेखि बाहिरबाट अभिषेक लिएर आएर नेपालमा मण्डलीको पास्टरको काम गर्नु अलिक मिल्दैन। अभिषेक भन्ने कुरो त यहाँको मण्डलीले पो गर्नुपर्ने हो, आफ्नो पास्टरको अभिषेक। त्यतापट्टि हामीले चाहिँ विचार गरेर हामी त्यो कुरो गऱ्यौँ। उहाँहरूले अलि हामीसँग अलिक डराउनु भयो। पछिबाट उहाँहरूले के भन्नुभयो भने तपाईँहरू सेवा सङ्गतिका लागि आउन चाहनुहुन्छ भने ठिकै छ, ढोका खुल्ला छ, आउन सक्नुहुन्छ। तर हामी तपाईँहरूलाई कुनै हालतमा पनि मण्डलीको सक्रिय सदस्य एक्टिभ मेम्बरको रूपमा चाहिँ लिन अलिक मिल्दैन भनेर उहाँहरूले भन्नुभयो। अचम्मको कुरो चाहिँ के भयो भनेदेखि उहाँहरूले मार्थुमा चर्चबाट उहाँहरूको बिसपलाई बोलाउनु भयो, 2 पल्ट नै बोलाउनु भयो। त्यो बिसप थियोफिलसलाई बोलाउनु भयो। अनि उहाँहरूको रीति चाहिँ अचम्म रहेछ। यो झन्डै मोमबत्तीहरू बाल्ने, लुगा लाउने, रोब लगाउने अनि इन्सेन्सहरू धुपहरू त्यो गर्ने, के जाति हल्लाउने त्यस्ता खालका अनि मोमबत्ती बालेर सबै। अनि त्यो कुरो चाहिँ यहाँका युएमएनका हाम्रा मिसनरी कति मिसनरी साथीहरूलाई पनि अलि चित्त परेन। जस्तो ब्याप्टिस्टहरूलाई, मेथडिस्टहरू, अरू कतिहरूलाई, लुथरन्सहरूलाई पनि कतिलाई चाहिँ मन परेन। यहाँको चर्च चाहिँ मार्थुमाकै ब्रान्च हुने हो भनेदेखि चाहिँ यसमा चाहिँ हामी आफ्नो सहमति दिँदैनौँ भन्ने उहाँहरूले त्यो राख्नुभयो। अनि हामीलाई पनि त्यो कुरो मन परेन। हुन त अब हामी त प्रभुलाई राम्रो चिनेको पनि थिएनौँ। अघिका दिनहरूमा प्रेस्बिटेरियन चर्चहरूमा त त्यस्तो गर्दैन, ब्याप्टिस्ट चर्चहरूमा। त्यसमा हामीले पनि त्यो विरोध जनायौँ। तर एक प्रकारले राम्रो पनि भयो। पछिबाट चाहिँ पुतली सडक चाहिँ मार्थुमाबाट अलग भयो अनि उहाँहरूले त्यो सबै ल्याउनु पनि भएन। भनेपछि त्यो सुरुवातको सङ्गतिकै रूप त हो, तर सैद्धान्तिक कुरामा चाहिँ छुट्टिएको हो अहिलेको पुतली सडक। भनेपछि त्यो सुरुवातमा जो बत्तीको बालेर एक्सर्साइज गर्ने, धुप बाल्ने, उहाँहरू अहिले नेपालमा हुनुहुन्न र उहाँहरूको सेवकाई छैन अहिले? छैन। अहिले त पुतली सडक त बेग्लै भएको। ओके। अब जस्तै पुतली सडकको यो कुराकानीहरू पश्चात त्यो उहाँहरूले गरेको कुराकानी पश्चात छुटेको त अलिक पछाडि होला। त्यो छुट्ने बेलातिर त यता हाम्रो यो अहिलेको सङ्गति सुरु भइसकेको थियो होला। हामी सङ्गति चाहिँ
विशेष चाहिँ भेटघाट चाहिँ गर्थ्यौँ। तर यहाँ भक्तपुरबाट फर्केर आएपछि केही समयसम्म चाहिँ हामीहरू सङ्गतिको लागि त्यही नै जाने गर्थ्यौँ। उहाँहरूसँग नै सङ्गति गर्थ्यौँ जुद्ध रोडमा। तर पछिबाट उहाँहरूले जब हामीलाई धेरै कुराहरू भयो यसको के गर्ने कसो गर्ने, अनि पछिबाट चाहिँ जब उहाँहरूले भन्नुभयो तपाईँहरू चाहिँ दाइ हामीहरू एक्टिभ मेम्बरसिप दिन सक्दैनौँ भन्दा चाहिँ हामीले पनि सोच्यौँ त्यसो हो भनेदेखि हामी आफै किन छुट्टै सङ्गति सुरु नगर्ने। अनि डाक्टर डोङको विचारमा चाहिँ 16 जना भन्नुहुन्छ, मलाई चाहिँ 14 जना जस्तो लाग्छ। तर त्यो अब हामीको हो, मलाई चाहिँ 14 जना जस्तो लाग्छ। हामी उताबाट आएकाहरू कति 1-2 जना मिसनरी साथीहरू अनि सानसाना केटाकेटीहरू 3-4 जना थिए हामीसँग आएका। हामी मिलेर दिल्ली बजारमा एउटा सङ्गति जुन घरमा हामी बसेका थियौँ त्यहीँदेखि नै सङ्गति सुरु गऱ्यौँ। पछि त धेरै ठाउँ घुम्यौँ नि, हामी धेरै ठाउँ चार्यौँ। झन्डै ज्ञानेश्वरमा यहाँ आउनुभन्दा अगाडि त हामी झन्डै 7 पल्ट होला, कमल पोखरीमा, छत्रपाटीमा, कहाँ। यसरी घुम्नुको पछाडि चाहिँ यो सङ्गति गर्न गाह्रो भएर खासमा चाहिँ के भयो भनेदेखि क्रिस्चियनहरूलाई सङ्गतिको लागि ठाउँ दिन अलि डराए मानिसहरू। सरकारबाट त्यस्तो पनि भयो होला। अनि त्यति मात्र होइन, सङ्ख्या पनि बढ्दै गयो अनि हामीलाई अलिक फराकिलो ठाउँ ठुलो ठाउँ चाहिने भएको हुनाले हामी चाहिँ कहाँ चार्दै हिँड्यौँ। यो एरियामा आइपुग्नुभन्दा अगाडि 6-7 ठाउँमा चाहिँ 7 ठाउँ जस्तो लाग्छ सर्नु पनि भयो। 6-7 ठाउँ सरेर कालो पुलमा आएपछि यहाँ नै सदाबहारको लागि फिक्स बस्ने कुराकानी, जस्तै सेवाकाई पहिला त रेन्टमै थियो होला हो, त्यो अब यहीँ बस्ने सोच चाहिँ कसरी डेभलप भयो? अब यही एरिया ठिक छ, सबै ठाउँ मोबिलाइज गर्न भनेर केही प्रबन्ध? त्यति बेला चाहिँ यहाँ त सबै खेतबारी नै थियो। अनि हामीहरूले यो जमिन किन्यौँ। हुन त्यति बेला चाहिँ हामी अरू ठाउँहरूमै सङ्गति गरिरहेका थियौँ। जमिन किन्ने काम चाहिँ सस्तोमा पनि पायौँ त्यति बेलामा चाहिँ। सायद मलाई लाग्छ यो 3 रोपनी जमिनको लागि हामीले 20,000 जस्तो मात्रै खर्च लिन त विश्वासीबाट नभएर बाहिरकै लिइराख्ने जमिन चाहिँ। अनि त्यो चाहिँ यो अहिले चाहिँ यो चाहिँ नयाँ जमिनमा पऱ्यो, चाहिँ पछिबाट लियौँ हामीले। झन्डै 29 लाख जति पऱ्यो होला यो पछि लिएको चाहिँ 3 रोपनी जस्तै नै। तर पहिले चाहिँ त सस्तो 20,000मै पाएँ। 20,000मा लिएको भूभाग चाहिँ कति रोपनी भयो? 3 रोपनी भने 6 रोपनी छ यहाँ छ, अलिकति कम्ती रहेछ। मलाई एउटा कुरा फेरि फर्किन मन लाग्यो, जस्तै हजुरहरू आउनुभन्दा अगाडि केरलाको 4 जना भाइहरू आएर नेपाली सिक्दै थिए भन्नुभयो नि, त्यही केरलाको भाइहरूले हो जुन चर्च सुरु गरेको छ पुतली सडक, त्यही नै हो। अनि तपाईँहरूले यता जसरी एक्टिभ मेम्बरको लागि नलिने भन्ने कुरा थाहा पाएपछि र तपाईँहरूले सेवाकाई यता जब सुरु गर्नुभयो त्यो अवधिमा चर्चको सङ्गतिको, जस्तै अहिले एउटा चर्चले अर्को चर्चसँग समन्वय गरे जस्तो, हातेमाला गरे जस्तो चाहिँ भइरहेको थियो अलिक शेरबहादुर देवनसँग, त्यस पछाडि पुतली सडकसँग, त्यस पछाडि तपाईँहरू काठमाडौँमा यही 3टा थियो सुरुवातमा 3वटा। अनि हातेमाला अलिअलि चाहिँ भइरहेको थियो, अलिअलि चाहिँ हुन्थ्यो बेला बखतमा। उहाँहरूले पनि बोलाउनुहुन्थ्यो हामीलाई, विशेष डाक्टर डोङलाई वचन दिनको लागि। अनि तिर दाजु पनि यो सानो सङ्गति मात्रै थियो, त्यहाँ पनि मण्डली सङ्गति थिएन त्यो बेलाको समय अनुसार। त अब त्यसलाई नै मण्डली अहिले पो मानिलियौँ, तर त्यति बेला त हिडेन हो, पुरै हो नि, एकदमै होसियारीको साथ चलाउनु पर्ने। तर पनि त्यो बेला भएको कारण, जस्तै अब हामी धेरै सुन्छौँ त्यो बेला विश्वासीले एकले अर्कालाई भेट्दा अङ्कमाल गर्ने, रुने, कति नै आफ्नो मान्छे कहाँबाट फर्केर आएको जस्तो फिलिङ्स हुने जुन हामी कुरा सुन्छौँ, त्यो बेला एकदम लुकेर सरकारबाट छिपेर एकदम गाह्रो अवस्थामा 2-3वटा सङ्गति मात्रै भएको कारण एकदमै हातेमालो सँगसँगै प्रार्थना गर्ने कुराहरू रोक्नुको पछाडि चाहिँ यही सैद्धान्तिक कुराहरूले नै अलिकति बाधा। तर पनि हामीहरूको पछिसम्म पनि एक प्रकारले हुन त छुट्टै चाहिँ रह्यौँ हामीहरू, तर पनि हाम्रो आपसी सम्बन्ध चाहिँ एक प्रकारले रहिरहेको। हजुरहरूले सङ्गति यता दिल्ली बजारमा सुरु गरेको कति समय पछाडि चाहिँ त्यो अहिलेको पुतली सडक त्यो सैद्धान्तिक अवस्थाबाट निक्लियो? त्यो कति अवधि त्यसले एक्सर्साइज गर्न पाए? त्यो चाहिँ गर्न पाउनु भएन उहाँहरूले, कारण उहाँहरूको बिसपको भिजिट 2 चोटि भएको। अनि 2 पल्ट जस्तो मलाई त्यस्तो लाग्छ, 2 पल्ट चाहिँ त्यस्तो खालको सेवा सङ्गति राख्दाखेरि चाहिँ धेरैजनाले अलि रुचाएनन्। ए हजुर, भनेपछि उहाँहरू कति एक वर्ष जति बस्नुभयो?
त्योभन्दा बढी नै बस्नुभयो। अनि बस्नु त्यो उहाँ चाहिँ उहाँको 20 वर्ष चाहिँ भिजिट मात्रै गर्नुभयो। तर त्यही सैद्धान्तिक कुराकै एक्सर्साइज हुने समय नेपालमा सुरुवातमा कति पाएछ? 2-3 वर्ष? जहाँसम्म मलाई लाग्छ 2 चोटि उहाँहरूले आउनु हुँदाखेरि चाहिँ त्यसो गर्नुभयो। उहाँहरू जानुभएपछिबाट त फेरि सधैँ जस्तै नै यहाँ अहिले जसरी हामी गरिरहेको छौँ जो अभिषेक भएर आउनुभएको थियो पास्टर, उहाँले नै कन्टिन्यू सेवकाई गर्नुभयो। सैद्धान्तिक कुरामा फरक भए पनि उहाँले गर्नुभयो, तर त्यो एक्सर्साइज चाहिँ गरिएन। शिक्षकबाट सेवकाईमा कसरी आउनुभयो त? त्यो चाहिँ के भयो भनेदेखि म एसयुएम इन्स्टिट्युसनमा म्याथ्स पढाउँथेँ त्यति बेलामा। 12 वर्ष जति म स्कुलमा काम गरेको उहाँ एसयुएममा। अनि यता आएपछि चाहिँ मिस फ्र्याङ्कलिनको स्कुलमा मेरी बहिनी टिचर काम गर्थी पनि, धनाकुरामा पनि। अनि डाक्टर अम्बाउ उहाँहरू चाहिँ एक प्रकारले शिक्षा त्यसमै नै रहने उहाँहरूले विचार गर्नुभयो। र मण्डलीको लागि एकजना अगुवा चाहियो भन्दा चाहिँ उहाँहरूले मलाई त्यसको लागि चाहिँ उहाँहरूले अप्रोच गर्दाखेरि मैले पनि प्रभुले पनि मलाई त्यही देखाउनु भयो। त्यो बेला गुरुआमासँग भेटघाट थियो? गुरुआमा त यहाँ हुनुहुन्थेन। हाम्रो बिहे भएको त अलिक पछि हो। त्यसपछि 1956 सालमा हामी नेपाल आएको। मेरो विवाह त 1960 सालमा मात्रै भएको। अनि गुरुआमा चाहिँ उता गान्तोकमै हुनुहुन्थ्यो। हामीलाई के बताउनुहुन्छ गुरुआमाको बारेमा? कसरी भेटघाट भयो? पास्टर नै गुरुआमा चाहिँ के भयो भनेदेखि गान्तोकमा एल्डर गुरुबा गुरुआमा पनि उहाँको प्रेस्बिटेरियन चर्चको एल्डर गुरुबाकी छोरी। अनि गुरुआमा त्यो इन्टर आर्ट्स पढ्नको लागि कालिम्पोङ आउनुभयो कलेज जोइन गर्नलाई। अनि हामीसँग नै आएर परिवारमा बस्नुभयो। हाम्रो विशेष नाता चाहिँ त्यस बेलामा केही विशेष थिएन, खालि यति मात्रै क्रिस्चियन परिवारमा बस्ने भन्ने भएकोले। अनि रामासँग चिनाजानी चाहिँ त्यसरी भएको सुरुदेखि नै। केही समयसम्म हामीसँग नै बस्नुभएको घरमा कालिम्पोङ। अनि यो सम्बन्ध कसरी त्यहाँदेखि पछिबाट चाहिँ म पढाइको लागि म उता त्यति बेलामा म पढ्दै थिएँ यहाँ प्राइभेटली बिडीको लागि म तयार गर्दै थिएँ। हुन त काम एकदमै धेरै मण्डलीको काम सुरुको कामले गर्दाखेरि समय एकदमै कम्ती थियो तर पनि। अनि त्यसो गर्दा चाहिँ मलाई 1 वर्ष जति म इङ्ग्ल्यान्डमा लन्डन बाइबल कलेजमा जानलाई मौका मिल्यो। अनि म उता गएँ 1959 सालमा गएर। त्यहाँदेखि 1960 सालमा म फर्केर आएपछि चाहिँ गुरुआमासँग बिहे भएको चाहिँ त्यसपछि हो। युकेबाट फर्किआएपछि। नेपालमा गर्नुभयो कि उता सिक्किममै? हजुर। अनि त्यसपछि अनि त्यहाँदेखि चाहिँ गुरुआमाको चाहिँ के भयो भनेदेखि गुरुआमा चाहिँ टेलिफोन एक्सचेन्जको हेड अपरेटर हुनुहुन्थ्यो गान्तोकमा। अनि गुरुआमाले चाहिँ अझै 1 वर्ष काम सिद्ध्याएपछि चाहिँ उहाँको पेन्सन पनि हुने, ग्र्याच्युटी पनि राम्रो पाउने, त्यस्ता खालको कुराहरू भएको हुनाले बिहे गरिसकेपछि गुरुआमा झट्टै यता आउनु भएन। अझै 1 वर्ष उतै नै काम गर्ने विचार राख्नुभयो। अनि पछिबाट बडो दुःखको कुरो चाहिँ त्यो रेजिग्नेसन सब्मिट गर्दै बेलामा चाहिँ झुट बोल्नु पर्ने रहेछ। मेडिकल ग्राउन्ड्समा मेरो स्वास्थ्यले दिएन भन्ने प्रकारले गरिकन मात्रै रेजिग्नेसन सब्मिट गर्न पाउने अरे त्यो पेन्सन पाउनका लागि। गुरुआमाले चाहिँ यति विचार गर्नुभयो किन झुट बोल्ने, यसकारण चाहिँ पैसाको लागि झुट बोलेर त्यो गर्नुपर्दैन भनेर उहाँले पेन्सनको पनि त्यो गर्नु भएन। 1 वर्ष गुरुआमा अझै उता बस्नुभएको चाहिँ त्यो पैसाको लागि नै पेन्सन पाउने कुरा थियो। तर पेन्सन पाकिसक्दा पनि रिजाइन नदिएको कारण चाहिँ त्यो झुट बोल्नुपर्ने बाध्यता थियो, तर बोलिएन। अनि त्यस्तै खालका अब त्यो सिभिल सर्जनहरू उहाँहरू सबै चिनाजाने आफ्नै मान्छेहरू भएको हुनाले ठिकै छ साइन गर्ने मात्रै त हो नि, हामी सबै कुरो लेखिदिन्छौँ सबै कुरो। तर पनि गुरुआमालाई ठिक पनि लाग्यो, हामीलाई पनि ठिक लागेन त्यो। यसकारण चाहिँ क्विट गरे। अनि गुरुआमा यहाँ आएपछि मण्डलीमा कस्तो सहायता गर्नु? ज्ञानेश्वर मण्डली ठुलो भएको त्यो गुरुआमाले नै उहाँले नै धेरै एक्टिभ हुनुहुन्थ्यो सबै कुराहरूमा। अनि त्यस कारण चाहिँ मण्डलीका साना बालबालिकादेखि लिएर जवान छोराछोरीहरू, आमा दिदी बहिनीहरू, बाबु दाजुहरू सबै
लाई नै उहाँले धेरै प्रकार राम्ररी सम्हाल्नुहुन्थ्यो। मण्डलीको काम चाहिँ उहाँले नै गर्नुभएको एकदमै सक्रिय हुनुहुन्थ्यो त्यस्तो भनेर सुनेको थिएँ। हो। त्यस्तै उहाँ परिवारमा नै त्यस्तो प्रकारको तालिम पाउनुभएको, मण्डलीमै पनि गान्तोकको मण्डलीमा राम्रो सिक्नु भएको। त्यसो गर्दाखेरि गुरुआमाले नै ज्ञानेश्वर मण्डली यति ठुलो भएर आएको चाहिँ म त खालि मण्डलीमा प्रचार गर्ने कामहरू यताउता त्यति मात्रै गर्थेँ, अरू कुरो त केही पनि आउँदैन थियो मलाई। तर अरू सबै कुराहरू चाहिँ गुरुआमाले नै सम्हाल्नुहुन्थ्यो। विशेष गरेर भित्रको काम, मण्डलीभित्रको काम चाहिँ मैले सुनेको गुरुआमा चाहिँ कसर पनि लाउनुहुन्थ्यो अनि टोयलेटहरू सफा सबै नै गर्ने। अनि उहाँले चाहिँ कसैलाई पनि बस्न दिनुहुन्थेन। जवान छोराछोरीहरू टाढा भागी हिँड्थे, देख्न साथ बोलाएर काम हराइहाल्नुहुन्थ्यो, कहाँ के मिलेको छैन। उहाँको भनाइ चाहिँ के भनेदेखि मण्डली चाहिँ हाम्रो मण्डली हो, यो हाम्रो घर हो, यो चाहिँ होटल होइन। होटलमा हो भनेदेखि हामीहरू एक रात दुई रात बस्नको लागि त्यहाँ केही बिग्रिरहेको छ त्यति होस् त्यतिकै होस्, त्यो चाहिँ होटल हो। घर भनेपछि आफ्नो घर भनेपछि त्यहाँ स्याहार पुर्याउनुपर्छ जति सक्दो। यस कारण चाहिँ गुरुआमाको चाहिँ त्यो आदत थियो। अचम्मको कुरो गुरुआमाले त अरू ठाउँहरूमा पनि त्यस्तै कतिचोटि पुतली सडकमा जाँदाखेरि हामी जान्थ्यौँ। अब सञ्चबार मात्रै त्यो चलाउने हो, यस बेन्चहरूमा धुलोहरू के छ भनेदेखि गुरुआमाले गएर धुलोहरू पुस्नुहुन्थ्यो। त्यस्तै खालको उहाँ ललितपुर चर्चमा पनि गइकन कार्पेटहरूमा बालुवा चल्नु टकटकाउने कि उहाँलाई केही जस्तो पनि लाग्दैन थियो। अरूको चर्चमा मैले चाहिँ भन्थेँ अरूलाई चित्त दुख्छ त्यसो गर्नु हुँदैन, यो त उहाँहरूको चर्च हो, हामीले उहाँहरूलाई अलिकति त्यो गरे जस्तो हुन्छ। अनि गुरुआमाको भनाइ चाहिँ होइन, हामीले त्यस्तो खालको विचारै राख्नुहुन्न, यो प्रभुको घर हो, चाहे जुनै पनि ठाउँमा किन नहोस्। यहाँ चाहिँ प्रभुका जनहरू आएर सेवा सङ्गति गर्ने। यस कारण चाहिँ जति सक्दो हामीले सेवा गरेको, उहाँहरूले हेला गरेर तपाईँले गर्नु भएन बाठी भएर मैले यो गरेको भन्ने होइन। तर यसरी हामीले चाहिँ सिकाउनु पर्ने मण्डलीका भाइ बहिनीहरूलाई भन्ने चाहिँ उहाँको विचार। ज्ञानेश्वर मण्डलीमा ठुलो योगदान छ गुरुआमाको। एकदमै त्यो चाहिँ त मान्नुपर्छ। गुरुआमाले नै धेरै कुरा गर्नु। अनि प्रभुलाई एकदमै धन्यवाद। प्रभुले उहाँलाई एकदमै राम्रो राख्नु ज्ञानेश्वरमा अनि मण्डलीलाई ठुलो सहायता छ। आर्थिक रूपमा चाहिँ गुरुआमाको बारेमा हामीले बताइदिनु न, तपाईँ एकदमै नजिक सबभन्दा नजिक उहाँ गुरुआमाले चाहिँ 1954 सालमा हामीहरूको एउटा युथ कन्फरेन्स भएको थियो कालिम्पोङमा। अनि उहाँहरू पनि गान्तोकबाट आउनुभएको कतिजना त्यो टाइममा प्रभुलाई ग्रहण गर्नुभएको गुरुआमाले 1954 सालमा। अनि ग्रहण गर्नुभएपछि त्यहाँदेखि गान्तोकमै जानुभयो उतै। त्यसभन्दा अगाडि चाहिँ त्यो हो गान्तोकमै उहाँ विशेष काम गर्नुभएको। अनि पछिबाट मात्रै कालिम्पोङ आउनुहुन्थ्यो, कालिम्पोङमा हामी सङ्गतिमा थियौँ। अनि आत्मिक जीवनमा पनि धेरै नै प्रभुले धेरै नै आशिष दिनुभएको। पारिवारिक पृष्ठभूमि अलिकति उहाँको चाहिँ आफ्नो बालबच्चालाई हेर्ने अनि हजुरलाई स्याहार गर्ने विभिन्न हो। उहाँ चाहिँ मेरो त दुई छोराहरू मात्रै हो, सामु र दानु। तिनीहरूलाई हेर्ने कौनका धेरै गाह्रो थियो। सुरुका दिनहरूमा हामीहरूलाई तनखा थिएन। हामी चाहिँ एक प्रकारले फेथ मिसनरिजहरू जस्तै नै हामीलाई सपोर्ट उताबाट मण्डलीबाट भएन, मण्डलीबाट सपोर्ट आएन। अनि हाम्रो त्यो अनि मिस फ्र्याङ्कलिनले नै हामीलाई कति सहायता दिनुहुन्थ्यो बिचरा। उहाँले पनि उहाँको पनि विशेष त्यस्तो केही सपोर्ट थिएन। तर त्यसो गर्दा चाहिँ सुरुका दिनहरू चाहिँ सजिलो दिनहरू थिएनन् हाम्रो लागि। धेरै साधारण जीवन बितायौँ। कहिलेकाहीँ त खालि भात पकाएर गुन्द्रुक उसिनेर मात्रै पनि बस्यौँ त्यस्तो। तर पनि बडो आनन्दको समय थियो। ती सबै कुराहरू प्रभुको महिमाका लागि एकदमै आशिषमय भयो। अनि गुरुआमाले केही काम गर्नुहोस् भन्नुहुन्थ्यो आर्थिक रूपमा अलि बलियो हुनुको निम्ति? गुरुआमा पछिबाट चाहिँ गुरुआमाले पनि काम गर्नुभयो। महेन्द्र वंशकोमा पढाउने काम गर्नुभयो। अनि यताउता अरू कामहरू पनि गर्नुहुन्थ्यो। उहाँकै हातको सिपहरू बुनाइ सिलाइ गरेर पनि अलिकति गर्नुहुन्थ्यो। अहिलेदेखिको गुरुआमा तपाईँले कसरी सम्झनुहुन्छ गुरुआमालाई तपाईँको आँखामा चाहिँ? अब त्यो त मैले कसरी भन्ने। अब त्यो कुरामा जानुभएको 18 वर्ष पनि बढी भयो होला अब प्रभु घरमा फर्कनु भएको। अनि अहिले कहिलेकाहीँ महसुस हुन्छ हुँदैन? अब सधैँ नै हुन्छ सधैँ नै।
उहाँलाई सम्झने धेरै कुराहरू धेरै कुराहरू मध्ये एउटा कुरा चाहिँ जस्तै अब सँगै प्रार्थना गर्थ्यौँ या त यस्तो केही आत्मिक कुरा जसले तपाईँलाई झस्याङ झस्काइरहन्छ त्यो चाहिँ के हो? अलिकति सेयर गर्नु। त्यस्ता खालका कुराहरू चाहिँ कस्तो कतिवटा कुराहरू जुन कुराहरू अब म चाहिँ अब बुढो मान्छे पनि हुँदै गएँ, एक प्रकारले मण्डलीको पास्टर सिनियर पास्टर भनेर भन्थे, अरू ठाउँहरूमा पनि धेरैले नै आदर इज्जत गर्ने। अनि मेरा कमी कमजोरीहरू चाहिँ अरूहरूले मलाई सोझै आएर बताउने आँट पनि गर्दैन थिए। गुरुआमालाई त्यस्तै थिएन। गुरुआमाले त कहिलेकाहीँ अझै मैले तपाईँलाई धेरै प्रार्थना गरेको देखेको छैन त्यस्ता खालको कुराहरू। तपाईँ उति धेरै बाइबल पढ्नुभएको जस्तो लाग्दैन मलाई। त्यसो गर्दा मलाई बेला बेलामा यसरी नै उत्साह दिने कुराहरू, मेरो कमी कमजोरीहरू बताइदिने कुराहरू, कतिचोटि वचन दिँदै बेलामा मैले कतिवटा कुराहरू भन्दो रहेछु, ती कुराहरू चाहिँ गुरुआमालाई ठिक नलागेको कुराहरू, आज तपाईँले वचनमा यस्तो खालको कुरो भन्नुभयो, यो चाहिँ अलि राम्रो भएन, भन्ने ढङ्ग ठिक भएन, अलिकति कडा भयो, अथवा त्यस्तै खालको कुराहरू चाहिँ गुरुआमाले नै मलाई बताइदिनुहुन्थ्यो। अरू कसैले पनि आँट गर्दैन थिए। त्यो चाहिँ मेरो लागि चाहिँ एउटा एक प्रकारले ठुलो, गुरुआमा गइसकेपछिबाट मेरो जीवनमा अलिकति खाली लित्तोपना चाहिँ त्यहाँ आयो। मलाई एकदमै खास प्रकारले क्रिटिसाइज गर्ने ठिकसँगले बताइदिने मान्छे चाहिँ कोही पनि भएन। गुरुआमा कहिले मेरी पनि एउटा फन्ड प्रतिष्ठान छ। त्यसैले यो बेथानी आश्रम पनि त्यसैको अन्डरमा छ, बेथानी आश्रम पनि। अनि गुरुआमा परिवारलाई चाहिँ कसरी चलाउनुहुन्थ्यो? सबै छोराछोरीले सामुदानु यिनीहरूलाई हुर्काउने काम पनि प्रायः गुरुआमाले नै सम्हाल्नुहुन्थ्यो। म चाहिँ मण्डलीको काम यताउता बाहिरतिर पनि धेरै जाने गर्थेँ। त्यति बेलामा त पास्टरको एकदमै अभाव थियो नेपालमा। दुःख लाग्दो कुरो, नेपालगञ्जतिर, डन्डेलधुरातिर, कहाँ यता इलामतिर बत्तिसमा दिने मान्छेहरू पनि नभएर मलाई नै बोलाइ पठाउँथे त्यो पास्टर नभएको कारणले। पछिबाट चाहिँ पास्टरहरू अभिषेक भएपछि त सजिलो भयो त्यो कुरो चाहिँ। त्यसो गर्दाखेरि प्रायः म घरमा बस्दिनँ थिएँ, प्रायः बाहिर नै। सञ्चबारको समयमा चाहिँ त्यो समयमा चाहिँ फेरि यस्तो पनि थियो, हामीहरू हुन त मिसनरी दाईहरूलाई दिदीहरूलाई बिन्ती गर्थ्यौँ वचनको सेवकाईको लागि, विशेष दाईहरूलाई। अनि तर पनि वचन दिनेहरू चाहिँ उति धेरै थिएनन्, थोरै नै थिए। यस कारण चाहिँ फेरि त्यो अर्को एउटा सञ्चबारै पछि हामी चाहिँ जस्तो म पास्टर अनि म सञ्चबारै पछि म वचन दिने गर्थेँ। त्यसै गर्दा चाहिँ हामी चाहिँ बाइबलको पुस्तकहरूबाट नै कि त एउटा विशेष विषय लिएर कति हप्तासम्म एकैजनाले नै प्रचार गर्ने त्यस्तो चलन थियो। अनि त्यो राम्रो पनि थियो। कतिचोटि म गर्थेँ, डाक्टर रङ्गुलाई पनि पालो दिन्थेँ म, अरूहरूले पनि पालो लिनुहुन्थ्यो। त्यसै अहिले बाइबलकै पत्रीहरूबाट कि त बाइबलको कुनै व्यक्तित्वको बारेमा त्यसै सिकाउने हप्ता त्यही एउटै कुरो राम्रो हुन्थ्यो। त्यसो गर्दा चाहिँ तर अचेल चाहिँ अब त्यस्तो हुँदैन, धेरै बाँड्नुपर्छ सेवकाईको। कालोपुलमा चाहिँ कहिलेदेखि अब मण्डली सुरु भयो? 1957 सालदेखि। अनि त्यो बेला कति थियो? थोरै त्यो हामी त त्यति बेलामा सुरुमा त म चाहिँ भन्छु 14 जना, डाक्टर रङ्गुले चाहिँ 16 जना भन्नुहुन्छ। त्यहाँदेखि पछिबाट चाहिँ बढ्दै गएको। अनि जति ठुलो ठाउँ चाहियो हामी चाहिँ त्यहाँदेखि घर खोज्नपट्टि लाग्यौँ, सेवा सङ्गतिका लागि ठुला ठाउँहरू खोज्दै गयौँ। पछिबाट चाहिँ आएर यहाँ बस्न थाल्यौँ। कालोपुलमा यहाँ बस्दाखेरि चाहिँ कति थियो विश्वासीहरू? मलाई उति राम्रो ज्ञान छैन, तर पनि हामी निकै ठुलो झुन्ड भइसकेका थियौँ होला। त्यो बेला 100भन्दा त बढी नै थियौँ कृष्ण, त्यस्तो लाग्छ मलाई। यसमा चाहिँ भवन कस्तो थियो? साधारण थियो, केही पनि थिएन। भुइँमै बस्थ्यौँ, हामीहरू यस्तो चटाइहरू राखेर भुइँमै बस्थ्यौँ। तपाईँ एउटा नेपाल इतिहासमा 6 दशक भइसक्यो भनिन्छ। तपाईँ 6 दशक लगभग सँगसँगै हुनुहुन्छ। अनि त्यो बेलादेखि अहिलेसम्मको तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? यो सुरुका दिनहरूमा त हामीले त मण्डली यसरी बढेर जान्छ भन्ने त हामीले चिताएकै पनि थिएनौँ। यति दबाब बेसी थियो, सरकारबाट मात्र होइन, सरकारको दबाब त्यतिकै समाजले झन् थिचेर राखेको। मानिसहरू एकदमै डराउँथे, सुसमाचार सुन्नदेखि भागी हिँड्थे उनीहरू। हामी भक्तपुरमा हुँदाखेरि मैले के सोचेँ भनेदेखि त्यहाँका कलेजको विद्यार्थीहरू, उनीहरूलाई चाहिँ अङ्ग्रेजी सिक्ने धेरै नै इच्छा भएको। अनि उनीहरूले मलाई अप्रोच गरे इङ्ग्लिस सिकाउनको लागि। अनि मैले पनि ठिकै छ,
तर हामी चाहिँ के गर्छौँ भनेदेखि हामी चाहिँ बाइबल, म चाहिँ पास्टर भएको हुनु म चाहिँ बाइबलबाट नै पढाउँछु अनि तपाईँहरूलाई म बाइबलबाट पढाउँछु अनि हामीले बाइबलहरू पनि ल्यायौँ अनि कतिजना आए अनि हामीले इङ्ग्लिस चाहिँ बाइबलबाट नै पढ्ने गर्थ्यौँ। पछिबाट उनीहरूले रुचाएनन्, आउन छोडे। नभए त्यसरी पनि हामीले कोसिस चाहिँ गरेका हौँ सुसमाचार सुनाउनको लागि, त्यस्ता खालका कुराहरू। तर पनि अचम्मको कुरो चाहिँ कसरी प्रभु आफैले नै मानिसहरू ल्याउनु भयो आफ्नो समयमा, मानिसहरू आउन थाले। रोगी बिरामीहरूको लागि हामी प्रार्थना गर्थ्यौँ, कतिजना रोगी बिरामीहरू निको हुन्थे अनि उनीहरूले गइकन अरूलाई भन्थे क्या त उनीहरूलाई लिएर आउँथे, प्रार्थना गरिदिन्थ्यौँ हामीहरू। नेपाली सेवा मण्डल लगायत अरू मण्डल पनि वृद्धि भइरहेको थियो एकदमै। यहाँ त हामीहरूको त ढिलो पो हो। सबभन्दा पहिले त उता मलाई लाग्छ पोखरामा रामघाट मण्डली, उहाँहरू चाहिँ नौतन्वामा हुनुहुन्थ्यो। त्यति बेलामा चाहिँ नेपाली इभान्जलिस्टिक ब्यान्ड भन्थ्यो। पछिबाट चाहिँ उहाँहरूले नाम बदली गरेर इन्टरनेसनल नेपाल फेलोसिप भन्ने राख्यो, INF। नभए अगाडि चाहिँ नेपाली इभान्जलिस्टिक ब्यान्ड। अनि डक्टर ओहान्लन अनि मिस स्टिल भन्ने दुईजना बुढी मिसनरी दिदीहरू इङ्ल्यान्डबाटै आएका अनि उहाँहरूले सुरु गर्नुभएको। नेपालको ढोका खोलिएपछि उहाँहरू पोखरामा आएर 1952 सालदेखि नै उहाँहरूले रामघाट चर्च सुरु गर्नुभएको। अहिले पनि छ नि, त्यो चाहिँ नेपालको सबैभन्दा पहिलो मण्डली चाहिँ रामघाट जस्तो लाग्छ मलाई। अनि उता नेपालगञ्जमा चाहिँ रुपैडियामा कतिजना एजी चर्चका मिसनरीहरू त्यहाँ थिए रुपैडियामा। अनि नेपालको ढोका खोलिएपछि त्यहाँबाट पास्टर बर्नबास राई उहाँ आउनुभयो, नेपालगञ्जभित्र आएर उहाँले ज्योति मण्डली सुरु गर्नुभयो। त्यो पनि 52 तिर नै हुनुपर्छ। पहिलो रामघाट, त्यसपछि ज्योति मण्डली, त्यस्तो होला। अनि हो, अनि त्यसपछिबाट पनि हामी यहाँ पुतली सडक काठमाडौँ, यो पुतली सडक चाहिँ काठमाडौँ भ्यालीको सबभन्दा पहिलो चर्च चाहिँ पुतली सडक। अनि दोस्रोमा चाहिँ हामी ज्ञानेश्वरकै क्या हो त्यस्तो लाग्छ मलाई। हाम्रो तिरुवन उहाँ भक्तपुरको सेवाकाई गर्ने त्यो चाहिँ चर्चको रूपमा हुँदै हुँदै गएर जस्तै पुतली सडक सुरु भएर अहिलेसम्म त्यहाँ अवस्थित छ। तपाईँहरू हुँदै हुँदै यहाँ आएर इस्टाब्लिस हुनुभयो, यहीँ बस्नुभयो। त्यसरी त्यो चाहिँ सुरु भएर कतै सुरु भएर त्यो चाहिँ के थियो भने तेर दाजुहरू चाहिँ त्यहाँ एकजना मिसनरिजहरू, त्यहाँ मिस बागट भन्ने एकजना मिसनरी हुनुहुन्थ्यो दिदै। अनि उहाँ चाहिँ गाउँ गाउँ चार्नुहुन्थ्यो पूर्व नेपालतिर। अनि तेर दाजु चाहिँ उहाँको साथमा जानुहुन्थ्यो। यस कारण चाहिँ त्यहाँदेखि यहाँ भक्तपुरमा आएर बस्नु हुँदा चाहिँ तेर दाजुले चाहिँ त्यहाँ सानो सङ्गति मिसनरी दिदीहरू अनि 1-2 जना नेपाली उहाँकै फ्यामिलीले बसेर सङ्गति सुरु। त्यो सङ्गति चाहिँ हुँदै हुँदै अहिले आएर ठुलो चर्च हुन पाएन। हो, त्यो ठुलो चर्च भयो। जस्तै कुन चाहिँ हो त्यो इमानुएल? अहिलेको त्यो भक्तपुर इमानुएल चाहिँ त्यही सङ्गतिको सुरुवाती हो। मण्डलीमा सेवाकाई गर्नलाई तपाईँले कस्तो कस्तो सङ्घर्ष गर्नु पर्यो? सेवाकाई गर्नलाई गाह्रो चाहिँ हो, तर पनि मण्डलीमा त सुरुदेखि नै एक प्रकारको स्वतन्त्रता थियो हामीहरूलाई। भजन गाउने, स्तुति प्रशंसा चढाउने, त्यति बेलामा चाहिँ स्तुति प्रशंसा चढाउने चाहिँ थिएन, हामीले सिकेको पनि थिएनौँ। अनि पवित्र आत्माको शिक्षा त धेरै पछि आएको। यसै कारण सुरुका दिनहरूमा हामीले जानेको कुरो नै त्यही हो, यीशु ख्रीष्टले मुक्ति दिनुहुन्छ, उहाँको रगतले हाम्रा पाप अपराधहरू हामी क्षमा पाउँछौँ, उहाँलाई ग्रहण गर्नुपर्छ, त्यति मात्रै हो हामीले जानेको कुरो चाहिँ। विश्वासीहरूको चाहिँ बप्तिस्मा हुनुपर्छ, साना बालबालिकाहरूको बप्तिस्मा हुँदैन, तिनीहरूले विश्वास गरेका हुँदैनन्। अनि उतातिर चाहिँ कति कुरा के हुन्थ्यो भने प्रौढ बालबालिकाको बप्तिस्मा चाहिँ नानीहरूको बप्तिस्मा प्रौढहरूको एडल्ट ब्याप्टिजम भन्थ्यो। तर हामीले के थाहा पायौँ भनेदेखि त्यो एडल्ट ब्याप्टिजम भने पनि उमेर ठुलो भइसकेर त्यहाँदेखि बप्तिजम दिए, प्रभुलाई चाहिँ ग्रहण गरेको छैन भनेदेखि के भयो र? त्यो सानो बालबालिकाले बप्तिजम दिएकै जस्तै नै। यसै कारण चाहिँ बिलिभर्स ब्याप्टिजम, विश्वास गरिसकेपछि बप्तिस्मा हुनुपर्छ भन्ने चाहिँ हामीलाई प्रभुले सिकाउनु भयो। अनि पवित्रको शिक्षा त यहाँ कहिले सुरु भयो मण्डलीमा? 1966 सालमा मात्रै हो। पवित्र आत्माको खास हरियो खर्कमा ग्रिन पास्टर्समा मिसनरी दाइहरू, सिस्टरहरू र कति विश्वासीहरू उहाँहरू प्रार्थना गर्दै हुनुहुन्थ्यो त्यो कम्पाउन्डमा। अनि त्यति बेलामा पवित्र आत्मा ओढेर आउनुभएको उहाँहरूमाथि। त्यो सबभन्दा पहिलो नेपालको मण्डलीको इतिहासमा सबभन्दा पहिलो एउटा झुन्डमा त्यस प्रकारले पवित्र आत्मा ओढेर आउँथ्यो। झन्डै पन्तुकोसको जस्तै अनुभव।
अनि उहाँहरू रुनु कराउन लाग्नुभयो अरे, एकदमै हाँस्ने उफ्रने कराउने, अन्य भाषामा बोल्न लाग्नुभयो, त्यस्तै खालका कुराहरू। अनि त्यो सानो झुन्डमा त्यस्तो भयो अरे, अनि कोही लडीबडी खेल्न लाग्यो कि। अनि अचम्म चाहिँ के भने कतिजना रोगी बिरामीहरूको रोग पनि निको भयो त्यही टाइममा, ब्लड टेस्ट गर्दाखेरि नेगेटिभ भेटाइयो, यस्ता खालका कुराहरू भएको। त्यहाँ तपाईँ सहभागी हुनुहुन्थ्यो होइन, हामी त धेरै पछि। अनि म चाहिँ त्यति बेलामा एनसिएफ, म चाहिँ प्रोग्राम यहाँ एनसिएफको अध्यक्ष थिएँ क्या र। अनि म त प्रभुसँग धेरै गनगनाएको मैले त प्रभुसँग। अन्त प्रभुलाई त यो पनि भनेको, त्यहाँ कुष्ठरोगी भाइ बहिनीहरू भर्खरका विश्वासीहरूले त पाउँदैछन् अरे, अनि म चाहिँ मण्डलीको बुढो पास्टर भन्छ, मलाई चाहिँ अझैसम्म लगाउनु छैन, त्यस कारण कि त दिनुहोस् पवित्र आत्मा बग्छ, होइन भने म त एनसिएफ पनि छोडिदिन्छु भन्ने खालको पनि गरेको। तर तङ्ग्याएर पनि नहुँदो रहेछ, प्रभुले दिनु भएन। अन्त 1968 सालमा 2 वर्षपछि त्यो मेरो हृदयमा चाहिँ त्यो चाहना, त्यो इच्छा चाहिँ एकदमै बढेकै हो। अचम्मको कुरो चाहिँ त्यसभन्दा अघि पनि, यो अनुभवमा आउनुभन्दा अघि पनि हामी चाहिँ पवित्र आत्माको शिक्षा चाहिँ बेला बेलामा चाहिँ मण्डलीले दिने गर्थ्यौँ, सिकाउँथ्यौँ हामीहरू। प्रभु यीशुको जीवन दिनलाई मात्र आउनुभएको होइन, प्रशस्तको जीवन दिनलाई आउनुभएको। अनि पवित्र आत्माको भरपुरी पाएपछि चाहिँ प्रशस्त जीवन पाउन सक्छौँ, यस्ता खालको कुरा चाहिँ सिकाउँथ्यौँ। त्यो अनुभवबाट भयो होइन कि, तर अरूबाट सिकेका कुराहरू, किताबहरूमा पढेको त्यस्तै खालका कुराहरू चाहिँ सिकाउने गर्थ्यौँ। तर जब चाहिँ यो अनुभव पाएपछिबाट चाहिँ बेग्दै हुँदो रहेछ। आफूले अनुभव पाउनुभन्दा पहिला अरूले जसरी अनुभव गरिसकेको थियो, त्यो बेला तपाईँले कसरी मूल्याङ्कन गर्नुभयो? विरोधाभास केही भयो तपाईँको साइडबाट? सुरुदेखि नै सिकाउने त गर्थ्यौँ। म त नेपाल आउनुभन्दा अगाडि पनि प्रभुलाई पाएपछिबाट झन्डै, प्रभुलाई पाएपछि पनि झन्डै 10 वर्ष जति म उता कालिम्पोङमै बसेँ। त्यति बेलामा पनि म बाइबल क्लासहरू चलाउने गर्थेँ, त्यसरी त्यो शिक्षा दिने काम चाहिँ गर्थेँ। त्यति बेला त पास्टर त थिइनँ त्यो। अनि हामी पवित्र आत्माको कुराहरू गर्थ्यौँ गर्नको लागि। तर परमेश्वरको आत्माको शक्ति आफ्नै जीवनमा आएर अनुभव गरेको त यो साल बताउनु भयो हजुरले। त्यो पनि नेपालमा सुरुवातीका बेलाहरूमा पवित्र आत्माको भरपुरीमा चल्ने, अन्य भाषाको वरदानहरू पाउने सवालमा तपाईँ नपर्नु भएको कारण त्यो बिचको अवधि तपाईँ त्यो अनुभवमा नआइपुग्दाखेरि तपाईँले केही विरोध जनाउने, जस्तै आफूले प्रभुलाई दङ्ग्याउने भन्नुभयो नि अघि, त्यस्तो त गर्नुभयो। त्योदेखि बाहेक पाएका व्यक्तिहरूलाई केही एक प्रकारको आरिस्य भयो। आरिस्य भयो। उहाँहरूले चाहिँ पाउने, मैले चाहिँ नपाउने, त्यस्तो खालको चाहिँ। अनि एकदम त्यसले चाहिँ उहाँहरूको जीवनमा त्यो परिवर्तन देख्दाखेरि मलाई पनि भित्रबाट चाहिँ अझै मेरो तिर्खा बढेर गएको, मैले पाउनु नै पर्छ यो चाहिँ भन्ने खालको चाहिँ लागेको। तर कसरी पाउने? कतिचोटि त धेरै निराश हुन्थेँ म त, धेरै प्रार्थना गरेँ रातितिर पनि। अनि अरू भाइहरूमा उति साह्रो धेरै चासो थिएन, मण्डलीका अरू मेरा सहयोगीहरूले पनि उति धेरै ध्यान दिनु भएन। तर मलाई चाहिँ त्यो चाहिँ एउटा अङ्ग्रेजीमा बी इन द बनेट भन्दो रहेछ, त्यो मेरो मनमा मगजमै घुमिरहेको, यो चाहिँ मैले पाउनै पर्छ भन्ने खालको चाहिँ लाग्यो। यो एजी चर्चको समुदायले अहिले पवित्र आत्माको भरपुरीमा जसरी जिउने, एजी भन्ने बित्तिकै यो क्रिस्चियन जनमानसमा एउटा ओहो पवित्र आत्माको भरपुरीमा जिउने, अन्य भाषा बोल्ने भन्छन्, उहाँहरू चाहिँ तपाईँहरूले अनुभव गर्नुभन्दा अगाडि नै प्रभुमा त्यसरी भिज्नु भएको थियो आत्मामा? त्यति बेला एजी चर्च नै थिएन। ओके। उहाँहरू एजी चर्चका अगुवाजनहरू पास्टर दिलीपहरू, पास्टर नवीन, अनि इजकियलहरू नै, बालकृष्ण शर्मा जो उता पछि आउनुभएको होला, जे भए पनि उहाँहरू पनि हामीसँग नै हुनुहुन्थ्यो। यहाँ ज्ञानेश्वरमा आउनु हामीसँग जसरी फुल्ली एजी भन्ने बित्तिकै आत्माको भरपुरीमा चल्ने भनेर जसरी बुझिन्छ थिएन। त्यति बेला 1980 को पछिबाट मात्रै एजी सुरु भएको यहाँ नेपालमा चाहिँ। उतातिर नेपालगञ्जतिर चाहिँ एजीहरू हुनुहुन्थ्यो। यहाँबाट उहाँहरू छुटेर गएपछि नेपालगञ्जको विश्वासी अगुवाहरूसँग उहाँहरूसँग मिलेर काम गर्नु पछिबाट चाहिँ भनेपछि यो पवित्र आत्माको आगो, पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्माको दान प्रदानका कुराहरू चाहिँ उहाँले यहीँबाट भिजेर जानुभयो कि त्यहाँबाट आएपछि व्रत गर्नु? मेरो विचारमा उहाँहरू आफै नै यहाँबाट
छुटेर गइसकेपछि उहाँहरू आफैलाई नै प्रभुले देखाउँदै लानुभयो भने उहाँहरूको सङ्गति नै सुरु भयो अनि यसो आदान प्रदान भयो होला त्यस प्रकारले। तर जे भए पनि उहाँहरू एजीहरू त अघिदेखि नै। अचम्मको कुरो यो 1970 को दशकको आखिरी समयसम्म पनि नेपालमा चाहिँ हामीले झन्डै 25 वर्ष जतिको एकदमै कठोर परिश्रम पछि पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सायद मेरो विचारमा 25,000 जति मात्रै विश्वासीहरू हामीले त्यो गर्न सकेका थियौँ होला जस्तो लाग्छ मलाई। अनि त्यहाँदेखि एकदमै यो 70 को दशकको आखिरी समयमा चाहिँ धेरै सतावट आयो। एकदम किन धेरै मण्डलीका सेवक सेविकाहरू थुनामा जान लागे, धेरै सतावट आयो अनि पुलिसहरूले पनि धेरै खोजिनिदो गर्न लागे अनि धेरै दुखाउँदा चाहिँ हामीले धेरै प्रार्थना गऱ्यौँ। अनि मण्डलीका हाम्रा मिसनरी साथीहरूलाई पनि हामीले भन्यौँ तपाईँको होम चर्चहरूमा चिठी लेख्नुहोस्, मण्डलीलाई एकदम गाह्रो भयो अनि धेरैले प्रार्थना गरे। अनि 1980 को त्यही समयदेखि होला पवित्र आत्माको काम मण्डलीमा सुरु भयो। अनि 16 वर्षको अन्तर्गत मलाई त्यस्तो लाग्छ 16 वर्षभित्रमा 1,85,000 जति विश्वासीहरू बढेर आयो ऱ्यापिडली एकदम। जबदेखि पवित्र आत्माको शिक्षाको प्रचार प्रसार हुन लाग्यो, पवित्र आत्माले नै काम गर्न लाग्नुभयो। अघि पनि हामी चाहिँ के भनेदेखि हामी पवित्र आत्मालाई सहायता माग्थ्यौँ, वचन प्रचार गर्दै बेलामा तपाईँको सहायता चाहिन्छ, हामीलाई सहयोग चाहिन्छ, वचन तयार गर्दाखेरि सहायता। पछिबाट चाहिँ हामीलाई प्रभुले के देखाउनु त्यो त होइन, पवित्र आत्मालाई त हामीलाई चाहिँ पवित्र आत्माको सहायता मात्र होइन, हामीले आफ्नो जीवन पवित्र आत्मालाई दियौँ भने उहाँले नै हामीलाई चलाउनुहुन्छ। अनि उहाँले जब काम गर्न लाग्नुभयो 1,85,000 हामी त 1996 सालसम्ममा त झन्डै 2 लाख पुगिसक्यो। त्यहाँदेखि त एकदम वृद्धि आएको नि। अब त मेरो विचारमा त झन्डै हामी त अब 15 लाख भन्दा पनि नागिसक्नु जस्तो लाग्छ मलाई। जहाँ जहाँ पवित्र आत्माको काम हुन लाग्यो एकदम त्यस प्रकारको वृद्धि आयो। तपाईँले त्यो बेलामा सतावट नै कति पाउनुभयो? विरोध जस्तै पवित्र आत्माको काम भरपुरीमा जिउँदा भाषाहरूको कुरामा कतिको अरू मण्डलीहरूले विरोध गरे? अरू मण्डलीहरूले त के यहीँभित्र नै हामीकै भाइहरूले मण्डलीका गुरुजनहरूले अलिकति मलाई अनौठो ठाने। त्यति बेलामा त यो पास्टर गुरुबाले के सिकेर आउनुभयो अलिकति अनौठो ठान्नुभयो। तर पनि म चाहिँ एकहोरो लागिरहेँ, त्यसमा नै लागिरहेँ। अनि पछिबाट 1-2जनाले अलिकति चासो लिन लाग्नु। अनि खुसीको कुरो चाहिँ के भन्दाखेरि 1-2जना मिसनरी साथीहरूलाई यो अनुभव भयो। अनि हामीकै बिचमा पनि लाजस भट्टराई पोखराको उहाँलाई यो अनुभव भयो। पिटर राजन हुनुहुन्थ्यो अनि पिटर कमलेश्वर वीरगन्जको पास्टर, उहाँहरू पनि कामको सिलसिलामा हिँडे। अनि त्यसको त हामी कतिजनालाई प्रभुले छुनुभयो। अनि सानो झुन्ड सुरु भएर हामी त्यहाँदेखि चाहिँ आल्मा हिगुन दिदीको डेरामा हामी प्रार्थनाका लागि मङ्गलबार बिहिबार बेलुकीतिर भेट्ने गर्थ्यौँ। थोरै नै हुन्थ्यौँ हामीहरू, तर बिस्तारै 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 सिधै फैलिँदै गएको अचम्मको कुरो हो। अनि एकदम मलाई चाहिँ त्यही लाग्छ, हामीले पवित्र आत्मालाई नै काम गर्न दियौँ भनेदेखि प्रभुको काम अझै बढेर जान्छ। अझै अब कतिपय उत्ताउलोपनाहरू पनि आयो, हामीले जानेनौँ पनि, हामीलाई थाहा पनि भएन। पवित्र आत्माको काम भनेर हामी डराउँथ्यौँ पनि। अनि पवित्र आत्माको काम हामीले बाधा दिनु हुँदैन भन्ने त्यस्तो लाग्थ्यो हामीलाई। र कति अवस्थामा त्यो भूत आत्माहरूले पनि त्यस्तो त्यो गर्दो रहेछ, भुलाउँदो रहेछ, धोकाबाजी। तर पनि यसै कारण म त के भन्छु भनेदेखि नेपालमा हो पवित्र आत्माको भरपुरी चाहिँ हामीलाई चाहिँ एकदमै चाहिने कुरो नै हो। तर पनि म मेरा भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने पवित्र आत्माको भरपुरी पाएर अन्य भाषा बोल्यो भन्दैमा हामी चाहिँ एकदमै माथि पुग्यौँ, अरू नहुनेहरू चाहिँ उनीहरू चाहिँ तल होइन। त्यो चाहिँ चाहे हामी येशूको रगतले किनिएका उद्धार पाएका प्रभु येशू ख्रीष्ट आफ्नो मुक्तिदाता प्रभु बनिकन ग्रहण गरेका मानिसहरू जति छन् उनीहरूसँगै हामीहरू परमेश्वरका सन्तानहरू हौँ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू नै हुन् उनीहरू, मिश्रबाट निस्कि आएकैहरू। जस्तो रुबेनी, गादी, मनस्सेका आधा कुलकाहरू उनीहरूले भने मूसालाई हामी यर्दन पारी जान चाहन्नौँ, प्रतिज्ञाको मुलुकमा प्रवेश गर्न चाहन्नौँ, हाम्रो लागि यहीँ नै ठिक छ, हामीलाई यहीँ बस्ने इजाजत मिलोस् भनेर उनीहरू त्यतै बसे। अनि यर्दन नदी तरेर गएकाहरूले तिनीहरू चाहिँ इजरायली होइनन् भनेर उनीहरूलाई। यसै कारण हामीले पनि त्यो सम्झनुपर्छ। यो त प्रभुको अनुग्रह हो, प्रभुले हामीमाथि अनुग्रह गर्नुभयो, हामीले पवित्र आत्माको बप्तिस्माको अनुभव पायौँ।
अन्य भाषा पायौँ, अरू वरदानहरू। तर अरू जुनहरूले पाएका छैनन् उनीहरू चाहिँ हाम्रा होइनन् भनेर भन्नु हुँदैन। उनीहरू पनि प्रभुका सन्तानहरू नै हुन्। मरेपछि उहाँहरू पनि हामी सबैजना स्वर्गमै जान्छौँ। अनि यो चाहिँ एकदम बुझाउनु पर्ने हाम्रो भाइ। पवित्रताको शिक्षा एकदमै आवश्यक। एकदमै मलाई त्यस्तो लाग्छ। कति मण्डलमा यो शिक्षा छैन, यस विषयमा तपाईँ के भन्नुहुन्छ? बिस्तारै आउन लागेको छ। हतार गर्नुपर्ने कुरो छ जस्तो लाग्दैन। यहाँसम्म कि मलाई खुसी लागेको कुरो चाहिँ प्रेस्बिटेरियन चर्चकाहरूले पनि हामीलाई सेवाकाईको लागि निमन्त्रणा दिनुहुन्छ। अनि ब्याप्टिस्ट चर्चकाहरूले त मलाई नै पवित्र आत्माको बप्तिस्मा गर्न सघाइदिनुहोस् भनेर बोलाउनु भएको। यस कारण चाहिँ एक प्रकारले त्यो हामीहरूको बिचमा जुन प्रकारको त्यो ढिटपना चाहिँ अब छैन जस्तो लाग्छ। उहाँहरूले पनि जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ। खालि डिनोमिनेसनको कुरोले मात्र गर्दाखेरि अलि असजिलो भएको नभएदेखि त अब त धेरै खुला हुन लागेको छ। अनि पहिलाको समय अहिलेको समयमा झुटा शिक्षाले चाहिँ कति असर? झुटा शिक्षा चाहिँ पछिबाट आयो धेरै नै। अहिले त एकदम झुटा शिक्षा यो तपाईँलाई याद छ कति? भन्न सकिन्न कति कहिलेदेखि खास आएको चाहिँ। तर बिस्तारै चाहिँ आउन थालेको यो झुटा शिक्षाहरू। यो पछिबाट अब यो झन् कोरियाबाट त झन् धेरै आउन थाले। नभएदेखि यता नागाल्यान्डबाट यहाँहरू त्यस्तै खालको झुटा शिक्षाहरू आउने। अनि उनीहरू दुःख लाग्दो कुरो चाहिँ उनीहरू चाहिँ विश्वास नगर्नेहरू कहाँ गएर प्रचार गर्न चाहिँ छोडेर विश्वासीहरूलाई नै। तर यो त बाइबलमा लेखेको कुरो हो। यस कारणले कतिले चाहिँ के सम्झन्छन् भन्छन् भनेदेखि हामीले चाहिँ यो झुटा शिक्षा के हो त्यो चाहिँ बताइदिनुपर्छ, मण्डलीका भाइ बहिनीहरूलाई बताइदिनुपर्छ। तर मलाई चाहिँ के लाग्छ भनेदेखि त्यसो हो भने त हामी त झुटा शिक्षाकै प्रचार गर्दा यता साँचो शिक्षालाई चाहिँ हामी कहिले प्रचार्ने? यसकारण झुटा शिक्षाबाट जोगाउनका लागि चाहिँ मण्डलीका भाइ बहिनीहरू चाहिँ साँचो शिक्षा बाइबलको शिक्षा चाहिँ हामीले राम्ररी दिन सक्यौँ भनेदेखि अनि उनीहरूले झुटा शिक्षा त उनीहरू आफैले उनीहरूले भन्छन्। यसकारण हामी चाहिँ कति चाहिँ भन्छ होइन झुटा शिक्षाको बारेमा शिक्षा दिनुपर्छ भनेर मानिसहरूलाई बोलाउँछन् प्रचार गर्नका लागि। झुटा यो यस्तो मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि त्यसो गर्दा त प्रभुको बारेमा त सिक्ने मौकै छैन। त्यो झुटा शिक्षा बताउँदा अब छ। बरु त्यो भन्दाखेरि बरु प्रभुको बारेमा ठिक शिक्षा चाहिँ हामीले दिन सक्यौँ भनेदेखि झुटा शिक्षाको त केही रोक्न पर्ने आवश्यकता पनि पर्दैन। त्यो आफै नै हाम्रा भाइ बहिनीहरू अलग राख्न सक्छ जस्तो लाग्छ। तर धेरै गाह्रो छ अहिले त। अचम्मको कुराहरू आउन लाग्यो विषादमा हुन्छ। हजुरलाई चाहिँ यो झुटा शिक्षाको मान्छेहरू कति आउँछन् हजुरलाई? आउँदैनन्। सुरुमा आउँथे, कतिजना कुरा पनि भयो। अनि मैले चाहिँ उहाँहरूलाई भने हाम्रो विश्वास यो हो, यो विश्वासमा तपाईँ हुनुहुन्छ भने ठिकै छ, हामी कुरा गरौँ। तपाईँको अर्कै कुराहरू छ भनेदेखि चाहिँ मलाई फुर्सद छैन, त्यसै नै भन्छु। उहाँहरूलाई समय पनि दिनु पुरा तन्किँदै जान्छ। हामीले उहाँहरूलाई कन्भिन्स गराउनै सक्दैनौँ। उहाँहरू कन्भिन्स हुन नै माग्नुहुन्न। अनि उहाँहरू आफ्नै अडानमा रहनुहुन्छ। अनि हामी गर्दाखेरि त्यसरी केही फाइदा पनि हुँदैन। बरु उनीहरूको लागि प्रार्थना गरिदिनु सबभन्दा राम्रो। हाम्रो इसाई जगतमा चाहिँ अमिल्दो कुरा कति सिद्धान्त कुराहरू सम्प्रदायमा छ। कस्तो अप्ठ्यारो नि। त्यसलाई हजुरले कसरी? सुरुमा के भयो भनेदेखि एकदमै अचम्मको थियो त। हामी त सुरुमा त सम्प्रदायहरू डिनोमिनेसन्सहरू थिएन। हामीलाई प्रभुले के देखाउनु हो भने हामी चाहिँ प्रेस्बिटेरियन चर्चमा हुर्केका बढेकाहरू डाक्टर रङ्गुङ र म हामी दुईजनाले नै सल्लाह गऱ्यौँ कि हामी कुनै पनि हालतमा हामीको प्रेस्बिटेरियन सिद्धान्तहरू सिकाउँदैनौँ। नेपालको मण्डली चाहिँ एकदम नेपाली मण्डली नै होस्, प्रभुले जस्तो हामीलाई देखाउनुहुन्छ उता चाहिँ हामीले चाहिँ के प्रभुको प्रार्थना गरेँ। यहाँ हाम्रो स्वर्गीय पिता तपाईँको नाम पवित्र गरिस्थित चाहिँ एउटा त्यो मन्त्र जपे जस्तै नै त्यो प्रभुको प्रार्थना गरेँ। 10 आज्ञा विश्वासको सार भन्नेहरू रटाएर त्यस्तो खालको नि हामीले चाहिँ भने त्यस्ता खालको कुराहरू यहाँ नेपालमा ल्याएर केही पनि फाइदा छैन। अब हामी प्रेस्बिटेरियन चर्चमा कस्तो थियो भनेदेखि विश्रामको दिन भन्थ्यो। विश्रामको दिनमा चाहिँ काम गर्नु हुँदैन। हामीले चाहिँ त्यस्तो सिकायो। आइतबारमा चाहिँ विश्रामको दिनमा काम गर्नु हुँदैन भन्थ्यो हामीहरूलाई। अनि त्यहाँदेखि चाहिँ यहाँसम्म कि मैले नै गरेँ। सोमबार एक्जाम छ, आइतबारको दिन पढेँ भनेदेखि प्रभुको श्राप हुन्छ, म फेल हुन्छु। यस कारण पढ्नु हुँदैन त्यस्तो खालको। किनभने पढ्नु चाहिँ काम गर्नु हो, विश्रामको दिन काम गर्नु हुँदैन। त्यहाँदेखि बेलुकी के गर्थेँ भने म सिनेमा जान्थेँ। टाइम त कटाउनु पर्यो। 200-300 पनि हेरिदिन्थेँ सिनेमामा। त्यो चाहिँ नपढ्नका लागि त्यस्तो खालको शिक्षा नि हामीहरूको चाहिँ। तर अब यहाँ नेपालमा आएपछि त यहाँ त सञ्चबारको रहेछ। सेभेन्थ डे एडभेन्टिस्ट हामी त सबैजना सेभेन्थ डे एडभेन्टिस्ट हो। सञ्चबारलाई विश्वास गर्नु विश्रामको दिनमा।
तर हामीले चाहिँ त्यस्ता खालका कुरा शिक्षाहरू चाहिँ हामी प्रेस्बिटेरियन चर्चको सिद्धान्तहरू चाहिँ यहाँ नसिकाउँ भनेर नै हामीले त्यो थियो। अनि यस कारण प्रभुको प्रार्थना त्यो मन्त्र जपे जस्तै भन्ने, विश्वासका साथ सुनाउने, 10 आज्ञा रटेर कण्ठस्थ गरेर मुखाग्र गरेर सुनाउने, यस्ता खालका कुराहरू चाहिँ नगर्नु राम्रो हुन्छ भने। र हामीको मण्डलीमा त कस्तो भयो त्यो टाइममा त एकदम साधारण प्रकारको हुन्थ्यो सेवा हुन्थ्यो। पछिबाट डिनोमिनेसनहरू आयो। डिनोमिनेसनहरू आएपछि अचम्म चाहिँ के भयो, कतिजना मलाई तपाईँलाई कस्तो लाग्छ यो डिनोमिनेसनहरू? अनि मैले भने होइन, राम्रो त होइन, कारण अघि त हामी त आफैलाई क्रिस्चियन भन्थ्यौँ। अनि अचम्मको त्यो पारिवारिक सम्बन्ध हामीहरूको जस्तो अब नेपालगञ्जमा कोही एकजना थुनामा पऱ्यो अरे भन्ने खबर, त्यति बेलामा त मोबाइलहरू पनि थिएन, फोन पनि एकदमै बडो मुस्किलसँग त्यो खबर पाउन साथ नेपालभरिका सङ्गतिहरूबाट सबैजनाले भेटीहरू उठाउने, त्यो जेलमा गएको मानिसको लागि, उसको परिवारको लागि, अनि त्यहाँदेखि मान्छेहरू आउनेछ भनेदेखि हाम्रो पट्टिबाट कसैलाई आउँदै गरेको मान्छेको हातमा दिएर पठाउने, त्यस्तो खालको थियो, एकदम परिवारको जस्तै। पछिबाट डिनोमिनेसनहरू आएपछिबाट चाहिँ त्यो चाहिँ हुन त अब अहिले त डिनोमिनेसन चर्चहरूले नै सम्हाल्छन्, तर त्यस्तो खालको स्पिरिट पनि थियो हामीहरूको। नि हामी चाहिँ एकदम कुनै प्रकारको फलाना चाहिँ डुब बान्ने, फलाना चाहिँ छिड्काउ भन्ने त्यस्तो खालको केही भेदभाव थिएन। एकदम राम्रो परिवारका, हामी ख्रिस्टका परिवारका। त्यो पहिलाको अनुभव र अहिलेको अनुभवमा अलिक कस्तो अन्तर छ? अब त मलाई त्यस्तो लाग्यो। मैले चाहिँ के भन्यो भनेदेखि हाम्रा भाइ बहिनीहरूलाई कति मिसनरी साथीहरूले नै मलाई सोध्नु भएको, कस लाग्यो त मलाई चाहिँ यो डिनोमिनेसनको कुरो हुँदा? मैले चाहिँ के भन्यो भनेदेखि यो प्रभुको समय हो, प्रभुले ल्याउनु भयो, यस कारण चाहिँ त हामी त जस्तो प्रभुले दिनुहुन्छ हामीले एक्सेप्ट गर्नुपर्छ, गनगनाउने कुरो होइन। किन डिनोमिनेसन्सहरूमा पनि हामी चाहिँ त त्यसका अवगुणहरू मात्रै विचार गर्छौँ, त्यता सद्गुणहरू पनि कति छन्, फाइदाका कुराहरू पनि छन्, असल कुराहरू पनि छन्, त्यो पनि हामीले बिर्सनु हुँदैन। यसकारण चाहिँ जस्तो प्रकारले प्रभुले हामीलाई अगुवाई गर्दै लैजानुहुन्छ, खालि हामी चाहिँ एकदमै एकल काँटे भएर डगमाटिक चाहिँ हुनु भएन। मैले भनेको मात्रै हाम्रो डिनोमिनेसन मात्रै ठिक हो, जस्तो अब एल सदाईका भाइ बहिनीहरूको भनाइ चाहिँ स्वर्ग जाने चाहिँ हामीहरू मात्रै हो भन्ने खालको त्यस्तो खालको चाहिँ विचार राख्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। नभएदेखि त म त भन्छु चाहे जुनै पनि डिनोमिनेसनको प्रभु यीशु ख्रीष्टलाई ग्रहण गरेको छ, उद्धार पाएको छ, प्रभुलाई पाएको छ, यीशुको रगतले किनिएको, उसलाई म मेरो भाइ मेरो बहिनी भनेर म एक्सेप्ट गर्छु। ज्ञानेश्वर मण्डली चौथो भएर पनि अहिले पहिलो भएको छ हाम्रो पहिलो श्रेणीमा त्यो भनेको मात्रै हो र बाबु, त्यस्तो लाग्दैन मलाई त। हामीले विभिन्न क्षेत्रहरूमा प्रभुले चलाइराख्नु भएको छ। अब एजी चर्चको हामी भन्छौँ नि, अहिले एजी म त भन्छु एजी चर्चको जस्तो एकदमै व्यवस्थित मण्डलीहरू चाहिँ बहुतै थोरै होला जस्तो लाग्छ। एनसिएफले हामीले कोसिस गऱ्यौँ, एनसिएफले पनि त्यो गर्न सकेन। हामीले एनसिएफबाट छुट्यौँ, हामीहरू आगापे सङ्गति भन्यौँ, आगापे सङ्गतिले पनि सकेन। जुन प्रकारको एकदमै व्यवस्थित ढङ्गले राख्ने पनि त्यस्तो, त्यो चाहिँ एजीमा राम्रो छ। यसकारण अब कतिले चाहिँ भन्छन् ज्ञानेश्वर चर्च चाहिँ ठुलो चर्च भन्छन् कि, तर पनि हो प्रभुको अनुग्रहले होला कति अवस्थामा चाहिँ, तर पनि अरू चर्चहरू पनि राम्रो छन्। पास्टरहरूलाई विशेष तपाईँ यो वचनको सेवामा एकदमै पर्खल हुनुहुन्छ, एकदमै राम्रोसँग सिकाउनुहुन्छ विश्वासीहरूलाई। ती पास्टरहरू जोले चाहिँ सामान्य प्रकारले सिकाउनुहुन्छ, उहाँहरूलाई तपाईँले के भन्नुहुन्छ विशेष पास्टरहरूलाई? त्यो चाहिँ हामी आफै नै वचन पढ्न पर्ने जान्छ जस्तो लाग्छ मलाई चाहिँ। हामी आफैले नै अध्ययन गरेको हुनुपर्छ, अनि जति हामी पढ्छौँ ती कुराहरू चाहिँ पवित्र आत्माले हामीको जीवनमा ती कुराहरूलाई चाहिँ मगजले मात्रै त्यो गर्ने होइन। यो चाहिँ स्कुलमा पढाउने पाठ स्कुलमा दिएको जस्तो चाहिँ होइन। यी कुरा चाहिँ हाम्रो हृदयमा अनुभवमा आएको छ भन्ने चाहिँ हामीले जब बताउन लाग्छौँ, यो चाहिँ हामीले चाहिँ भित्र अनुभवबाट नै बताउँ, पवित्र आत्माले ती कुराद्वारा भाइ बहिनीहरूलाई अझ राम्ररी बुझाइदिन सक्नुहुन्छ। यसकारण म चाहिँ पास्टर गुरुबाहरूलाई चाहिँ त्यही भन्न चाहन्छु। हामी कतिजना जो चाहिँ अलिक पढ्ने मौका पायौँ भनौँ न, कतिजना त अब हामीको बिचबाट धेरै ठुला ठुला पढेकाहरू हुन्छन्, ठुला ठुला सेमिनारीमा पढेकाहरू हुन्, तर कतिजना चाहिँ हामीलाई त्यस्तो अभाग्य मिलेन, गाउँघरमै हुर्केर बस्यौँ, आफै नै सिक्यौँ, सेल्फ टट भनौँ। तर पनि प्रभुले जहाँ हामीलाई राख्नु भएको छ हामी आफै नै अध्ययन गर्दै गयौँ, प्रभु आफूले नै हामीलाई सिकाउँदै जानुहुन्छ।
तर म चाहिँ पास्टर गुरुबालाई चाहिँ त्यो भन्न चाहन्छु, हामीले चाहिँ बाइबल पढ्ने कुरो, प्रार्थना गर्ने कुरो, यस्तोमा आफ्नै जीवनमा हामीले चाहिँ यो कुरो चाहिँ लिनु एकदमै आवश्यक छ, जसमा हामीले सिकाएको कुरो चाहिँ खालि हाम्रो मगजबाट मात्र गएको नहोस्, हाम्रो हृदयबाट आएको होस् न। अनि बाबु यस्तो हो, कतिचोटि हामी त के सम्झन्छौँ भनेदेखि नि हामी त एकदम पर्फेक्ट हुनुपर्छ भने पर्फेक्ट त कोही पनि हुन सक्दैन। यदि हामी पर्फेक्ट हुँदा हौँ त ख्रीष्ट यीशु प्रभु आउने आवश्यकता पनि पर्ने थिएन। हामी पर्फेक्ट छैनौँ, यसै कारण ख्रीष्ट यीशु प्रभु आउनुभएको कारण चाहिँ त्यही हो। यसै कारण हामी पर्फेक्ट चाहिँ हुन सक्दैनौँ, तर पनि हामीले चाहिँ एउटा लक्ष्य चाहिँ राख्नुपर्ने रहेछ त्यो अघि बढ्नलाई। अनि हामीले भाइ बहिनीहरूलाई उत्साह दिने कुरो चाहिँ मलाई त एकदम म त यति आशावादी छु, हामीहरूको भविष्यका दिनहरू त अझै उज्जवल हुन्छ भन्ने ठान्छु म त। हामी जस्ताहरूलाई त प्रभुले चलाउनु हो, प्रभु काम यति वर्षसम्म राख्नुभयो। अहिलेका त हाम्रा जवान छोराछोरीहरू धेरै पढे लेखेका हाम्रा बाइबल कलेजहरूमा बाइबल सेमिनारीमा पढेर धेरै सिकेर आएकाहरू पनि धेरै हुन लाग्यो अब मण्डलीमा। यस कारण अब त मण्डलीको भविष्य त अझ उज्जवल भएर जान्छ भन्ने मलाई लाग्छ। जतिसम्म हामीले गऱ्यौँ योभन्दा त धेरै गुणा बढी अबका आउँदो पुस्तकहरू गर्न सक्छ। यो क्रिस्चियन जगतको मोडेलको लागि धेरैले नाम हजुरको लिँदछन् र लिन स्वाभाविक हो, हामी पनि मानिलिन्छौँ। पास्टर रोबर्ट गुरुबा जस्तै एकजना आएर यत्रो ठुलो सेवाकाई नेपालमा गर्नुभयो र यो योगदान र यो एउटा इतिहास बनाइदिनु भने यस्तो 10 जना आएको भए त कस्तो हुन्थ्यो होला नेपालको क्रिस्चियन इतिहास भन्ने बहस चल्छ बेला बेला। अनि तपाईँलाई कस्तो लाग्छ, जस्तै तपाईँ आएर यति ठुलो एउटा सेवाकाईको जिम्मेवारी प्रभुमा भएर निभाउनु भयो। अब विगतको कुरा त आइदिएको भए हुन्ने त कुरै मात्रै भइहाल्यो, तर अबका दिनहरूमा चाहिँ सेवकहरू जन्मिने, नेपालमा एउटा इतिहास बोक्ने अबका जस्तै भाइ बहिनीको कुरा जोड्नु भयो, एकदम राम्रो हो, अहिले बढ्दै पनि छ। अबको समय र यो करोडौँको सङ्ख्यामा बसेका नेपालीहरूको बिचमा यो खालको जसरी अहिले त्यो समयदेखि अहिलेसम्म हेर्दा त ठुलो पहुँच पुगेको हो नि। हामी विश्वासी त एकदम थोरै छौँ जनसङ्ख्याको आधारमा त, तर पनि डेफिनेटली यति धेरै परिवर्तन भएको, यति धेरै सङ्घर्ष भएको छ भने अबको दिनमा त्यो बेलामा सरकारबाट लुक्न पर्दथ्यो, गाह्रो थियो भने अब अहिले त्यस्ता कुरा खुल्ला भए, तर अरू कुरा समस्या भए, जस्तै फेसनका कुराहरू भए, भिडियोका कुराहरू भए, विभिन्न अरू कुराहरूले ताई राखेको छ। एट्र्याक्ट त छ नि एकदमै, त्यो बेला अर्कै किसिमको एट्र्याक्ट थियो, अहिले अर्कै किसिमको एट्र्याक्ट छ। यो अवधिमा अबका मोडेल मान्छेहरू क्रिस्चियन जगतले जन्माउन, क्रिस्चियन जगतमा पाउनको लागि के कस्तो रोल खेल्न पर्ला, के छ तपाईँको यस विषयमा? मलाई चाहिँ लाग्छ बाबु, हामी तपाईँले भन्नुभयो नि कतिवटा कुरा मेरो सम्बन्धमा, त्यो चाहिँ मानिसहरूको सोचाइ मात्र होला। म आफैले त केही विशेष गरे जस्तो त लाग्दैन मलाई त। यो मण्डली वृद्धिको कुरो नै विचार गर्दाखेरि पनि मैले कतिलाई प्रभुमा ल्याउन सकेँ होला र यसो विचार मण्डली यति बढेर गएको चाहिँ कसले गरेको त भन्दा अरूहरूले गरेका हुन्, अरू भाइ बहिनीहरू साधारण क्रिस्चियनहरूले गइकन आफ्ना परिवारमा गइकन सुसमाचार प्रचार गरे, आफूले पाएको अनुभव बाणीहरूसँग अनि आत्मा बचाउने काम त हाम्रो यी साधारण क्रिस्चियनहरूले गरेका हुन्। उनीहरूले विश्वासीहरू ल्याउँछन्, हामी उनीहरूले सिकाउँछौँ, पानीको बप्तिस्मा दिन्छौँ मण्डलीमा। तर खास मण्डली वृद्धिको श्रेय चाहिँ मलाई लाग्छ यी हाम्रा भाइ बहिनीहरूलाई दिनुपर्छ, जुनहरूले साक्षी दिएर आत्मा बचाउने काम उनीहरूले गर्छन्। अनि खास नेपालको मण्डलीको वृद्धिको कुरो चाहिँ म चाहिँ त्यही सम्झन्छु। यो चाहिँ अरू देशहरूमा पनि यही नै शिक्षा दिन्छन्, दिनको लागि चाहिँ हामीले ले पिपललाई नै चलाउनु पर्छ भन्ने नि त्यसरी भन्छन्। अनि नेपालमा हामीलाई प्रभुले ठुलो अभाग्य दिनुहुन्छ, हाम्रा भाइ बहिनीहरू नै यिनीहरूद्वारा नै मण्डली विस्तार काम चाहिँ हुन्छ। अनि लिडरसिपको लागि चाहिँ प्रभु आफैले नै लिडर्सहरू चाहिँ प्रभुले नै तयार गर्नुहुन्छ। यही सवालमा म एउटा सानो प्रश्न सोध्न चाहन्छु। जस्तै तपाईँ सुरुवातको दिनमा नेपाल इन्ट्री हुने प्रसङ्ग त टिचिङको रहेछ भने पछि गएर त यसलाई त टिचिङ, यदि टिचिङ पेसा भइदिएको भए त टिचिङमै अर्कै एउटा कथावस्तु बन्थ्यो होला, एउटा हिस्ट्री बन्थ्यो होला। तर सेवाकाई, पास्टरै सेवाकाईमा आएर अहिले यहाँ हुनुहुन्छ भने तपाईँले कति वर्षको उमेरमा चाहिँ परमेश्वरको काम गर्ने बोलावट पाउनुभयो र अब यो लिडर्सहरू प्रभुले आफै उत्पादन गर्ने भन्ने सवालमा तपाईँले जे कुरा गर्नुभयो, यहाँ हामी धेरै क्रिस्चियनहरू छौँ र विभिन्न पेसाहरूमा छौँ, आफ्नो आफ्नो ठाउँबाट सेवाकाई पनि गरिरहेका छौँ। तर विशेष प्रभुले बोलाएका र प्रभुकै राज्यको काम गर्ने व्यक्तित्वहरूको पहिचान, छाँटकाँट थाहा पाउने, जस्तै तपाईँ टिचर हुनुहुन्थ्यो, टिचरै भएर रहनु पर्ने हो नि, तर पास्टरै सेवाकाईमा हुनुहुन्छ भने अरू यति धेरै मान्छेहरू छन् यहाँ जसले सेवाकाई गरिरहेका छन् आफ्नो आफ्नो क्षेत्रमा, तर प्रभुकै बोलावट पाएको र उहाँकै सेवाकाई गर्ने कुरा चाहिँ कसरी अलिक सफा हुने? त्यो चाहिँ
अलि अप्ठ्यारो कुरो होला कारण मैले यो टिचर काम नगरेर म चाहिँ पास्टर नै बन्नुपर्छ भन्ने खालको कुरो चाहिँ हाम्रै यो उताबाट आएका झुन्डकाहरूले नै उनीहरूलाई चाहिँ एक प्रकारले उनीहरूले चाहिँ मलाई चाहिँ अब सबैले नै दाजु ठुल दाजु भन्नुहुन्छ यस कारण चाहिँ उनीहरूले चाहिँ मलाई चाहिँ एक प्रकारले म उता युथमा पनि काम गरिराखेको थिएँ सन्डे स्कुलमा पढाउँथेँ कतिलाई पढाएँ पनि मण्डलीमा पनि यताउता सहायता पुग्थेँ यस कारण चाहिँ उनीहरूले चाहिँ एक प्रकारले मलाई चाहिँ लिडरसिपको लागि हेरिराखेकै थिए अनि यहाँ आएर चाहिँ जब उनीहरूलाई चाहिँ एकजना लिडर हामीले पनि चाहियो भन्दाखेरि चाहिँ उनीहरूले मलाई छानेको अनि मलाई पनि त्यस्तो लाग्यो खालि टिचरको काम गर्नुभन्दा यो चाहिँ अझ एकदम आवश्यक छ भन्ने लाग्यो तर यो खास कुरो त नि बाबु म त के भन्छु भनेदेखि धेरैजनाले मलाई सोध्छ अनि म चाहिँ के भन्छु भनेदेखि मण्डलीको रूप यस्तो हुन्छ भन्ने त मैले त सोचेकै थिइनँ म त आफैलाई त दर्शन बिनाको पास्टर भन्छु कारण मलाई दर्शन नै थिएन मण्डलीको रूप यस्तो हुन्छ मण्डली यस्तो म यसरी सेवाकार्य गर्छु भनेर मेन्टली प्रिपेयर भएर दूरदर्शी भएर नहेरे तापनि यहाँसम्म आइयो अनि कसरी भयो भनेदेखि चाहिँ यदि अब कतिजनाको चाहिँ त दर्शन हुन्छ म यस्तो गर्छु उस्तो गर्छु उस्तो गर्छु अनि त्यो लक्ष्य राखेर एकदमै त्यसरी अघि बढ्नुहुन्छ भने धेरै आशिष ल्याउनुहुन्छ मलाई चाहिँ त्यसरी थिएन म चाहिँ कस्तो भनेदेखि प्रभुले मलाई विशेष दर्शन मण्डलीको दर्शन नै दिनुभएको थिएन तर पनि प्रभुसँग हिँड्दा चाहिँ प्रभुले चाहिँ पाइलो पाइलो देखाउँदै लैजानुभयो पर चाहिँ देखिनँ म चाहिँ यही नै हिँड्दा यो यहाँसम्म आइपुग्यो त म आफूलाई पनि सपना जस्तो लाग्छ कहिले कहिले हामी यो अवस्थामा आइपुग्छौँ भन्ने त मैले त सोचेकै पनि थिएन इभन पास्टरी जिम्मेवारीको कुरा पनि त्यति धेरै मनमा खेलेको त होइन त्यो बेला त्यो बेला थाहै पनि त थिएन पास्टर भनेको के हो मिसनरी हुनु भनेको के हो हामीलाई थाहै थिएन तपाईँले प्रेसबिटेरियन पृष्ठभूमिको बारेमा कुरा गर्नुभयो जुन चर्चबाट तपाईँ आउनुभयो र तपाईँ त्यही चर्चको प्रडक्ट हुनुहुन्थ्यो र यो 21 वर्ष जसरी नयाँ जन्म पाइसकेपछि 30 वर्षको अवधिमा तपाईँले विभिन्न एक्टिभिटिजमा सहभागी भएको कुरा पनि जनाउनु भयो त्यो चर्च चाहिँ अहिलेसम्म प्रेसबिटेरियन फेथमै छ होइन अब चाहिँ उनीहरू चाहिँ त्यो धेरै चेन्जेसहरू आयो अब चाहिँ उनीहरू चाहिँ सिएनआई भन्छन् युसिएनआई चाहिँ युनाइटेड चर्च अफ नर्थ इन्डिया चाहिँ भनेपछि जस त्यो बेला जुन त्यो नीति नियमहरू चाहिँ नसिकाउँ भनेर तपाईँ र हाम्रो डाक्टर राजेन्द्र रङ्गले जुन सल्लाह गर्नुभयो त्यो बेलाको एक्सर्साइज र त्यो फर्मालिटी पुरा गर्ने कुराले मात्र त्यसो भन्नुभएको हो नि भने त्यही अवस्थामा त्यो चर्च छैन अहिले चाहिँ धेरै राम्रो छ अब त त्यतातिर पनि पवित्र आत्माको कुराहरू धेरै नै भाइ बहिनीले अनुभव गरेका छन् धेरै अप्ठ्यारो पनि भयो मलाई कस्तो भयो भनेदेखि जब मैले यो अनुभव पाएँ उताकाहरूले मलाई त एक प्रकारले त्यहाँबाट त बहिष्कार गरेको नि त मण्डलीबाट निकालिदिएको मैले जब यो विश्वासीहरूको बप्तिस्मा लिएँ अनि पास्टर गुरुबा त्यति बेला चाहिँ यो उताको पास्टर गुरुबा हाम्रो पास्टर यहाँ युएमएनको बोर्डमा हुनुहुन्थ्यो अनि यो युएमएनको बोर्ड मिटिङ्सको लागि आउँदाखेरि हामीसँग नै बस्नुहुन्थ्यो अनि हामीसँग बस्नुभएको बेलामा एकपल्ट त्यो कागजहरू पल्टाउँदा बेलामा मेरो सर्टिफिकेट ब्याप्टिजमल सर्टिफिकेट भेटाउनु भएछ उहाँले त्यो पोखरामा मैले ब्याप्टिजम लिएको अनि उहाँको धेरै चित्त दुख्यो के चित्त दुख्यो भन्दाखेरि चाहिँ मैले त्यो बिलिभर्स ब्याप्टिजम लिँदाखेरि चाहिँ एल सदाईकाहरूले उहाँ धेरै नै जोड दिइराखेका थिए विश्वासीहरूको बप्तिस्मा हुनुपर्छ सानो केटाकेटीहरूको बप्तिस्मा हुनु हुँदैन प्रेस्बिटेरियनहरूको चाहिँ सानो केटाकेटीहरूको बप्तिस्मा अनि उहाँले नै मलाई सानोमा बप्तिस्मा दिनुभएको थियो क्या त त्यस्तो लाग्यो मलाई चाहिँ अनि पछिबाट त्यो पास्टर डेभिड मुखियाहरूले पोखरामा बप्तिस्मा दिनुभएको त्यो सर्टिफिकेट दिँदाखेरि चाहिँ उहाँले धेरै चित्त दुख्यो कारण मैले चाहिँ त्यो पहिलेको बप्तिस्मा चाहिँ भएन भनेर अनि उहाँ जानुभयो कालिम्पोङमा गएर त उहाँले मलाई मण्डलीबाट बहिष्कार गर्नुभयो उहाँको मण्डलीको सदस्यताबाट हटाइदिनु भयो मेरो नाम त्यहाँदेखि मेरो उहाँ परिवारलाई धेरै दुःख भयो त्यसपछिबाट त उहाँहरूले धेरै नै पछिबाट उहाँहरूले त्यही चर्चले उहाँहरूको सेन्टेनरीमा 100 वर्षको त्यसमा मलाई मेन स्पिकर बनाएर बोलाइ पठाउनु भयो अचम्म लाग्ने कुरो चाहिँ उहाँ पनि त्यति बेला हुनुहुन्थेन उहाँ बितिसक्नुभएको थियो तर उहाँको पास्टर हिमन्त सुब्बाहरूले बोलाइ पठाउनु भयो अनि मलाई अचम्म लागेको चाहिँ मलाई जसलाई उहाँहरूले मण्डलीबाट उहाँहरूले बोलाइ पठाउनु भयो अनि म गइकन मैले उहाँहरूको 100 वर्षको एनिभर्सरीमा वचनहरू दिएँ त्यति बेला मैले पवित्र आत्माको बारेमा शिक्षा दिएँ अनि पवित्र आत्माको बारेमा शिक्षा दिँदाखेरि के भयो भनेदेखि झट्टै जनवरी महिनाको बिदामा चाहिँ
4 हप्ता नै उहाँको पास्टर गुरुबाले मलाई पुलपिट दिनुभयो, तपाईँले सिकाउनुहोस् भनेर। 4 हप्ता नै जनवरीको। अनि मैले पवित्र आत्माको बप्तिस्माको बारेमा नै सिकाएँ त्यहाँ सबै पवित्र आत्माको वरदानको बारेमा। केही विशेष त्यो चाहिँ भएन, रेस्पोन्स आएन। पछिबाट त्यही वर्षको अप्रिल महिनामा गुड फ्राइडे इस्टरको समयमा ती जवानहरूको बिचमा पवित्र आत्मा ओर्डेर आउनु त्यहाँ उनीहरूलाई त्यो एक्सपिरियन्स भयो। तर अप्ठ्यारो कुरो के भइदियो भनेदेखि उनीहरूले चाहिँ आज्ञा पालन गर्न चाहेन। उनीहरूले सबै कुरामा विरोध गर्न लागे। उनीहरूले त यो पनि भन्न लागे हाम्रो पास्टर गुरुबाले पनि पवित्र आत्मा बप्तिस्मा पाउनुपर्छ, नभए उहाँले कसरी सेवाकाई गर्न सक्नु। पास्टर गुरुबालाई पनि त्यसरी भन्न थाले, एल्डर गुरुबाहरूलाई। अनि त्यहाँदेखि त्यहाँ त एकदमै गन्डागोल भयो। अनि मलाई उहाँहरूले फेरि दोष लगाए, हाम्रो मण्डली कति राम्रो चलिरहेको थियो, कहाँको पवित्र आत्माको शिक्षा लिएर आयो, हाम्रो मण्डलीले पेन्टिकस्टल बनाउनु खोज्यो, अनि यताउता त्यस्तो खालको अलिकति अशान्ति। अनि मण्डलीमा पछिबाट स्प्लिट आयो। न त अगाडि त सिएनआई मण्डली थियो, युसिएनआई युनाइटेड चर्च अफ नर्दर्न इन्डिया छुटेर गयो। अहिले त्यहाँ त 2 भाग भएको छ। विशेष कारण चाहिँ पवित्र आत्माको त्यति मात्रै होइन, त्यो चाहिँ एउटा न्यू मात्रै हो। अनि अप्ठ्यारो चाहिँ के भइदियो भने चाहिँ अब मैले वचन दिइसकेर पछिबाट इच्छुक हुँदाखेरि चाहिँ कता कता दोष चाहिँ मलाई आयो, यस्तो शिक्षाहरू नल्याइदिएको भएदेखि हुने थिएन कि भन्ने। अनि त्यहाँदेखि चाहिँ मैले के भनेँ भनेदेखि अचेल म जान्छु, कालिम्पोङमा जाँदाखेरि सेवामा चाहिँ जान्छु, म सिएनआईको सेवामा जान्छु, उनीहरूको बिहान लाग्छ, युसिएनआईको सेवामा पनि जाने गर्छ आफ्टरनुन भ्याए अनुसार। तर म उनीहरूको पुलपिटमा म कहिले पनि बोल्दिनँ आजकल। उनीहरूले धेरै निम्तो दिए, मैले भनेर मैले चाहिँ के भनेँ भनेदेखि अघि चाहिँ तपाईँहरू सँगै हुनुहुन्थ्यो, हामी सँगै थियौँ। म चाहिँ मोटर स्ट्यान्डमा आएर त्यहाँदेखि चाहिँ बाबुकोमा जाने कि आमाकोमा जाने, त्यस्तो प्रकार चाहिँ हुँदैन। यस कारण सिएनआईकोमा गएर म बोलेँ भने युसिएनआईको चित्त दुख्छ, युसिएनआईकोमा गएर बोल्यो भने युसिएनआईको चित्त दुख्छ। म तपाईँहरूको चित्त दुखाउन चाहन्न, म यसका तपाईँहरूको आउँदिनँ। आयो भने पनि वचन चाहिँ दिँदिनँ, म सङ्गतिको लागि आउँछु। यस कारण धेरै भयो, म कालिम्पोङमा सेवाकाको लागि जाँदाखेरि वचन दिँदिनँ। धन्यवाद। सबै कुरा पुरानो कुराहरू जो इतिहास लुकेर बसेका थिए हामीले वकालत गर्न पायौँ। म एउटा सानो प्रश्न राख्छु। जस्तै बिहान हामी गुड न्युज एफएम सुन्छौँ अनि सुरुवातमै तपाईँको आवाज सुन्न पाइन्छ, एकदम गर्व लाग्छ। अनि यस्तो समय थियो एउटा कि क्रिस्चियनको येशूको त केही एउटा कुरा पनि वकालत गर्न पाइँदैन थियो, धेरै गाह्रो थियो भने अहिले कति धेरै सञ्चार माध्यमहरू हामीले चलाउन पाएका छौँ सुसञ्चारको लागि। यसरी पत्र पत्रिका जस्तै अनलाइन भिडियो, अनलाइन चाहिँ अडियो, वचनको सेवाकाईदेखि लिएर पत्र पत्रिका अनि यो एफएम, यस्ता कुराहरू जस्तै गुड न्युज एफएम भयो, अनि अब वर्ल्ड वाइडली जो गड च्यानल छ अनि अरू किनिएका प्रोग्रामहरू छन् अरू च्यानलमा, यसरी सञ्चार माध्यमबाट यति धेरै व्यक्ति प्रभुको काम भइरहेको अहिलेको अवस्था छ। यो यसरी त्यो बेला केही पनि गर्न पाइँदैन थियो, कति धेरै गाह्रो थियो, अहिले यति धेरै हुन्छ, कस्तो लाग्छ यहाँलाई? यस्तो प्रभुको समय हो जस्तो लाग्छ। अझ त म त सम्झन्छु अझै बढेर जानुपर्ने हो, अनि बढेर जान्छ। प्रभु आफैले नै गर्नुहुन्छ। खालि प्रभुलाई चाहिँ एकदमै प्रभुको काममा समर्पित व्यक्तिहरू चाहिन्छ, जुनहरूले चाहिँ आफ्नो मान प्रशंसा इज्जत आफ्नै प्रतिष्ठाको लागि, आफ्नै उन्नतिको लागि, तर प्रभुको महिमाको लागि आफ्नो जीवन दिनेहरू चाहन्छ। त्यस्तो भइदियो भने त हामीको मण्डलीहरूमा धेरै आशिष आउँछन्। शैतान चाहिँ के गर्यो भनेदेखि बाहिरबाट आक्रमण गर्यो यो देशमा, क्रिस्चियनहरूलाई सताउनसम्म सतायो। अनि र पनि जति पनि आपद विपदहरू ल्यायो, प्रेसर ल्यायो, यसले चाहिँ हामीलाई चाहिँ तोड्न सकेन, मण्डलीलाई तोड्न सकेन। मण्डली चाहिँ अझ बलियो हुँदै गयो। त्यहाँदेखि शैतानले चाहिँ त्यहाँदेखि अब बाहिरबाट त नहुँदो रहेछ, त्यहाँदेखि भित्रबाट त्यहाँदेखि हामीको बिचमा अशान्ति अमेल भित्रबाट ल्यायो मण्डलीमा, अनि हामीको बिचमा एकता नै छैन। यस कारण हामीको बिचमा होडबाजी चल्यो। त्यो चाहिँ शैतानको बाहिरबाट आएको विपत्तिले हामीलाई चाहिँ जित्न सकेन। म भित्रको क्यान्सरले चाहिँ हामीलाई भित्रभित्रै अब सराउन लागेको छ।
चाहिँ यसको लागि धेरै प्रार्थना गर्नुपर्ने जस्तो लाग्छ मलाई। हामी अन्तिम चरणमा छौँ। जस्तै हामीले सोध्न भुलेका, हजुरले भन्न भुलेका त्यस्तो केही सम्झिनु भएको छ भने हजुरले भन्न सक्नुहुन्छ, किनकि सञ्चार माध्यमद्वारा चलाइने त्यहाँबाट लिनुपर्ने आशिषका कुराहरू जस्तै नेटबाट अनि प्रिन्टेड पत्रिकाहरूबाट पाउने जोसुकै नेपाली भाषी दाजुभाइ दिदीबहिनी जो संसारभरि छरिएर बसेका छन् उहाँको लागि तपाईँले केही भन्न चाहनुभयो भने र छुटेका केही अरू कुरा छन्? मलाई लागेको कुरो चाहिँ जुन कामहरू तपाईँले गरिराख्नु भएको छ त्यो एकदम प्रभुको महान आज्ञा पुरा गर्ने एकदमै ठुलो साधन यो चाहिँ त तपाईँको यो पत्र पत्रिकाद्वारा यो सबै अघि नै भनिहाल्नु टिभीद्वारा पनि एफएमहरूद्वारा भइराखेको छ। अनि यसमा त हामी सबैजना लागि पर्नुपर्ने तपाईँको लागि हामी तपाईँलाई एकदमै प्रार्थनामा उचालिराखेका छौँ। कारण हामी आफैले कतिवटा कुराहरू गर्न सक्दैनौँ। यहाँ बाबुसँग म कुरा गर्न लागेको थिएँ, मैले बोलेको वचन कतिजनाले सुन्छन् र यहाँ सुन्छन् अनि त्यति मात्रै, तर लिखित वचन चाहिँ जो चाहिँ त पछि समय हुन्छ। मृत्यु भइसकेपछिबाट पनि कति मैले भनिराखेको कुराहरूले अरूको जीवनमा आशिष भइरहन्छ। यस कारण चाहिँ यो जुन जिम्मेवारी तपाईँहरूले लिनुभएको थियो त एकदमै ठुलो जस्तो लाग्छ मलाई चाहिँ एकदम धेरै। अनि एकदमै होसियारी साथ चल्नुपर्ने चाहिँ के भन्दाखेरि अलिकति पनि भुल भयो भनेदेखि लेखिएका कुराहरू सुधार गर्न सकिन्न, फेरि त्यो गर्न डिलिट गर्न सकिँदैन। यसै कारण चाहिँ यस्ता खालका काममा दुष्टले एकदमै धेरै प्रकारले तपाईँहरूलाई माथि आक्रमण पनि ल्याउन सक्दछ। हामी विपत्तिहरूसँग चाहिँ नडराउँ जस्तो लाग्छ मलाई चाहिँ, किनकि यो आपद विपत्तिहरू चाहिँ अङ्ग्रेजीमा ब्लेसिङ इन डिस्गाइज भन्छ, यो चाहिँ ब्लेसिङ नै हो। तर डिस्गाइज भन्दा यसो हेर्दा यता आपत्ति विपत्ति त यही कुरो हो जसले हामीलाई चाहिँ प्रभुको नजिकमा ल्याउँछ, जसले हामीलाई चाहिँ आत्मबल दिन्छ, बलियो बनाउँछ, वचन पल्टाउन लाउँछ, प्रभुका प्रतिज्ञाहरू क्लेम गर्न लाउँछ। अब यो जुन शिथिलता आउन लागेको छ मण्डलीमा, हामी अब स्वतन्त्रता पायौँ, प्रजातन्त्र आयो, धर्मनिरपेक्षता आयो, अब क्रिस्चियन हुनको लागि मूल्य चुकाउन पर्दैन, सजिलो भयो। जसले पनि चाह्यो भने म क्रिस्टमा विश्वास गर्छु भन्छ, बप्तिस्मा लिन्छ, क्रिस्चियन हुन्छ। यसकारण चाहिँ हामीले एकदमै प्रभुसँग प्रार्थना गर्नुपर्ने चाहिँ यस्तो समयमा प्रभुले हामीलाई जोगाउनु, नभए त सङ्ख्यामा हो भने त धेरै सजिलै आउन सक्छ नि, अघिको जस्तो सतावट छैन, दुःख छैन कुनै प्रकारको। यसकारण हामी अलिक सतर्क चाहिँ हुनुपर्ने हो। तर प्रभुको मण्डली हो, प्रभु आफैले नै हेर्नुहुन्छ। यसकारण तपाईँहरूलाई एकदमै म चाहिँ स्याबासी दिन चाहन्छु जुन जुन काममा लाग्नुहोस्। हामीहरूको सोचाइ चाहिँ कस्तो हुन्थ्यो भनेदेखि परमेश्वरको सेवा गर्नु भनेको चाहिँ एकदमै फुल टाइम वचन प्रचार गर्नु, पुलपिटमा जानु, वचन प्रचार गर्नु होइन रहेछ नि। प्रभुले त विभिन्न ठाउँहरूमा राख्नुभएको छ हाम्रो जीवनमा। अब तपाईँले जुन काम गर्दै हुनुहुन्छ, कति अवस्थामा त पास्टरहरूले गरेको कामभन्दा त तपाईँको काम अझ महत्त्वपूर्ण हो। यो त धेरै एकजना पास्टरले कति ठुलो मण्डलीमा हो भने पनि कति हजारलाई बोल्न पाउँछ होला। तपाईँहरूको पत्र पत्रिकाहरू कहाँ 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 जान्छ, मान्छे जान नसक्ने ठाउँहरू पनि जान्छ होइन। तपाईँहरूको त्यो एफएमद्वारा अरू त्यो अनलाइन के त्यसले त कहाँ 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 पुर्याउन सक्छ। यस कारण त एकदम ठुलो क्षेत्र अनि दुष्टले धेरै प्रकारको आक्रमण पनि ल्याउन सक्छ, तर हामी चाहिँ विजयको पक्षमा छौँ। यो विश्वभरि छरिएर बसेका नेपालीहरूलाई तपाईँले केही शब्दहरू केही मलाई चाहिँ त्यही लाग्छ, हामी चाहिँ प्रभुमा एकदमै विश्वासयोग्य हौँ। अरूहरूलाई कुनै हालतमा पनि हामी चाहिँ तल नसम्झौँ। प्रभुले हामीलाई राख्नु, विभिन्न ठाउँमा प्रभुले हामीलाई राख्नुभएको छ। हामी त प्रभुको देह हौँ, विभिन्न अङ्गहरू हौँ हामीहरू। अनि जुन ठाउँमा प्रभुले हामीलाई राख्नुभएको छ त्यहाँ हामीहरूको जिम्मेवारी बुझेर ठिकसँग हामी चल्न सक्यौँ भने चाहिँ देह चाहिँ स्वस्थ रहन्छ, हेल्थी। अनि यस कारण हामीलाई हिलिङ पनि चाहिँदैन। जुन चाहिँ बडी चाहिँ हेल्थी छ, स्वस्थ छ, उसलाई चाहिँ चङ्गा भएको आवश्यकता पनि पर्दैन, ऊ चाहिँ सधैँ नै। अनि प्रभुको आशिष चाहिँ हामीमा रहिरहन्छ। हामीले चाहिँ एकाले अर्कालाई एक्सेप्ट गर्ने कुरो, अर्काको कमजोरी, दुर्बलता, शिथिलताहरू मात्रै हेर्ने होइन कि हामीलाई चाहिँ प्रभुले चुन्न भएको, छान्न भएको। मलाई त त्यो बडो मनपर्छ त्यो बाइबलमा लेखिएको कुरो। पहिलो एफिसी 1:4 संसारको उत्पत्तिभन्दा अघिदेखि परमेश्वरले हामीलाई उहाँको सामने
प्रेममा पवित्र अनि निष्कलङ्क हुनलाई प्रभुले हामीले चुन्नु भएको हो। हामी त प्रभुद्वारा चुनिएका मान्छौँ। यूहन्ना 15:16 प्रभु भन्नुहुन्छ, तिमीहरूले मलाई छानेनौ तर मैले तिमीहरूलाई छाने अनि नियुक्त गरेँ। तिमीहरूले गएर फल फल अनि तिमीहरूको फल सधैँसम्म रहिरहोस्। अनि जे तिमीहरूले पितासँग मेरो नाउँमा मागौ होला उहाँले तिमीहरूलाई दिनुहुनेछ। हामीले प्रभुलाई छानेको होइनौँ, प्रभुले हामीलाई छान्नु। करोडौँ अरबौँ मानिसहरूको बिचबाट हामीभन्दा कति योग्यका असल मानिसहरू, ज्ञानी सिपालु जान्ने त्यस्ता मानिसहरूबाट प्रभुले तपाईँले मलाई चुन्नुभयो, छान्नुभयो। अनि हामीलाई प्रभुले उद्धार मुक्ति दिनुहुन्छ। पवित्र आत्माको भरपुरीमा प्रभुले हामीलाई चलाउनुहुन्छ। अनि हामी त एकदम प्रभुलाई धन्यवाद दिनुपर्ने सबै कुरोको लागि। धेरै धन्यवाद।